हेलो स्टूडेंट्स, आज चाहिँ क्लास 9 को लेक्चर नंबर 2 हाम्रो टपिकको नाम थियो फोर्स। यहाँसम्म लेक्चर 1 में मैले पढ़ाएको थिएँ टाइप्स अफ मोसनसम्म, जुन चाहिँ मैले बताएँ। फर्स्ट नंबर के थियो हाम्रो ट्रांसलेशनल मोशन, र दोस्रो मोशन थियो हाम्रो रोटेशनल मोशन, र तेस्रो मोशन चाहिँ पिरियोडिक मोशन। तर यस बाहेक पनि एउटा चाहिँ मोशन हुन्छ जुन चाहिँ ट्रांसलेशनल मोशन हुन्छ, त्यहाँ तपाईलाई जरुरत छैन। यहाँ हेर्नुस्, यहाँ 1 नंबर अब हामी यहाँ एक्सप्लेन गरौँ या यो के हो ट्रांसलेशनल मोशन जानौँ हामी। 1 नंबरमा के छ भन्दाखेरि ट्रांसलेशन मोशन। ट्रांसलेशन मोशन यहाँ ध्यान दिनु होला, यो यस्तो प्रकारको मोशन हो। सबभन्दा पहिला कुरा थाहा होला तपाईले मोशन, किनभने यो फोर्थ च्याप्टरमा मैले रेस्ट एन्ड मोशन फर्स्ट लेक्चरमा मैले डिफाइन गरेको थिएँ। जसरी मोशन के हो भन्दाखेरि सराउन्डिङको रेस्पेक्टमा यदि यो बडी आफ्नो पोजिसन चेन्ज गरिरहेछ भन्दाखेरि त्यस्तो बडी चाहिँ के भनिन्छ या मानिन्छ भन्दाखेरि त्यो बडी चाहिँ मोसनमा छ। यो तपाईले क्लियर होला, मोशन क्लियर होला भने यो तपाईले टपिकमा केही कन्फ्युजन आउँदैन। अब यहाँ ध्यान दिनु होला, सेम त्यस्तै इक्जाम्पल मैले यहाँ लिए। जसरी यो मानिलिए मेरो एउटा स्ट्रेट रोड हो, यानी कर्भ रोड छैन, ठीक छ। यसको यो पोइन्टले एक्सप्लेन गर्नको लागि मैले के माने, यो स्ट्रेट पाथ माने, स्ट्रेट पाथ बुझ्नु होला। यहाँ एसटी भन्दाखेरि स्ट्रेट र यो भयो पाथ। स्ट्रेट पाथमा मानिलिए यो भेहिकल छ जुन चाहिँ भेलोसिटी भीले मुभ गरिरहेछ, केही न केही त्यसको रफ्तार होला, स्पिड होला, जसले मैले भीले रिप्रेजेन्ट गरेँ। अब चाहिँ यो बडीलाई यो स्ट्रेट पाथमा मुभ गर्नुको कारण यो बडीसँग जुन मोशन छ, ध्यान दिनु होला, जुन मोशन छ त्यो मोशनले के भनिन्छ, ट्रांसलेशन मोशन भन्दाखेरि यो फिगरबाट तपाईँ के डिफिनेसन बनाउन सक्नुहुन्छ। द टाइप अफ मोशन इन विच अ बडी मुभ्स इन अ स्ट्रेट पाथ। सिम्पल कुरो, इन विच बडी मुभ्स इन अ स्ट्रेट पाथ और लिनियर और 1 डाइमेन्सन। यसले के भन्न सकिन्छ अर्को भाषामा, लिनियर, और यसले 1D पनि भनिन्छ। किनभने हाम्रो ग्राफ पढ्नुभएकालाई 8 क्लासमा यो एक्स एक्सिस, यो वाई एक्सिस, यो हाम्रो 2D हो, तर यो चाहिँ यो 1D हो। एउटा हाम्रो 3D हुन्छ XYZ, यो तपाईँ यहाँ जरुर छ भन्दाखेरि हामी अब यहाँ यसमा डिफिनेसन कसरी बनाउन सकिन्छ। द टाइप अफ मोशन which moves in straight path is called ट्रांसलेशन मोशन। यहाँ ध्यान दिनु होला, क्लास 9 को क्लासमा तपाईहरुलाई धेरै नै टर्म पढ्नु कुरा छ, त्यसको कारणले गर्दा यो टपिकहरुको मैले चाहिँ डिफिनेसन अलि सर्ट र बुझ्ने गरी मैले बनाएको छु। ध्यान दिनु होला, किताबमा यसको डिफिनेसन चाहिँ धेरै ठुलो दिएको हुन्छ। तपाईँ यो बुझिहाल्नु भयो भने यो एक्जाम्पलबाट तपाईँ मजाले लेख्न सक्नुहुन्छ। द टाइप अफ मोशन व्हिच मुभ्स इन अ स्ट्रेट पाथ इज कल्ड ट्रांसलेशन मोशन। जसरी इक्जाम्पलमा यो इक्जाम्पलमा लेख्नुहुन्छ, के लेख्नुहुन्छ, इक्जाम्पल भेहिकल इज मुभिङ इन अ स्ट्रेट पाथ भन्दाखेरि इक्जाम्पल के हुन सक्छ, अ भेहिकल भन्दाखेरि कुनै पनि कार, जीप या कुनै पनि साधन हुन सक्छ। अ भेहिकल मुभ्स इन अ स्ट्रेट पाथ र एउटा चाहिँ हुन सक्छ जसरी इक्जाम्पल बुलेट, अ मुभिङ बुलेट इटिसी, अझै धेरै इक्जाम्पलहरू छ। अब ध्यान दिनु होला, जसरी अ बोय रनिङ इन अ स्ट्रेट पाथ, धेरै छ इक्जाम्पल। अब नि आउँछ द टाइप अफ मोशन व्हिच मुभ्स इन अ स्ट्रेट पाथ भन्दाखेरि त्यस्तो प्रकारको मोशन जुन चाहिँ स्ट्रेट पाथमा मुभ गरिएछ, त्यो बडीसँग कुन मोशन चाहिँ हुन्छ, ट्रांसलेशन मोशन भन्दाखेरि त्यो मोशनलाई के भनिन्छ, यो सबै कुन मोशन यो बडीसँग छ या यो सिस्टमसँग छ भन्दाखेरि ट्रांसलेशन मोशन छ। ट्रांसलेशन मोशन ध्यान दिनु होला, ट्रांसलेशन मोशन। र इक्जाम्पल यहाँ दिए, जसरी यो यही कुरालाई मैले इक्जाम्पलमा के लेखेँ, अ भेहिकल मुभ्स इन अ स्ट्रेट पाथ, र अर्को इक्जाम्पल चाहिँ अ मुभिङ बुलेट भन्दाखेरि गोलीबाट जुन चाहिँ मतलब बन्दुकबाट जुन चाहिँ गोली निस्केको छ भन्दाखेरि बाहिर निकल्छ, त्यो चाहिँ हाम्रो गोली चाहिँ स्ट्रेट पाथ नै फलो गर्छ। तपाईँ हेर्नु बोलेको होला प्र्याक्टिकल लाइफमा यसरी कहिले पनि फलो गर्न सक्दैन, हेर्नुभएको होला। यसको पनि हामी रिजन बुझ्छौँ, अब चाहिँ हामी नेक्स्ट टपिक हाम्रो छ नेक्स्ट मोशन। कुन मोशन छ, रोटेशनल मोशन। ध्यान दिनु होला, रोटेशनल मोशन के हो। रोटेशनल मोशन डिफाइन गर्नुभन्दा पहिले सेम त्यस्तै पहिला फिगर हामी सम्झौँ। एउटा मैले माने चक्का हो, यो चक्काको जस्तै यो माने हाम्रो रिङ भयो, यो मान लिए, ठीक छ। अब नै ध्यान दिनु होला, यो माले मैले यो चक्काको के हो, सेन्टर हो। यो सेन्टरमा तपाईँ के गर्नुभयो, केही रड या केही स्टिकहरू के गर्नुभयो यसमा, मतलब भित्र के गर्नुभयो, हलाइदिनु भयो भन्दाखेरि भित्र एउटा स्टिक यस्तो लगाइदिनु भयो र मतलब यो चक्का
तपाईँ के गर्नुभयो हातले यसलाई यसरी नचाउनु भयो भन्दाखेरि यो चाहिँ तपाईँको स्टिक एक्सिस अफ रोटेसन भइहाल्छ। यसको एलङ के गरिरहेछ यो बडी चाहिँ रोटेट गरिरहेछ भन्दाखेरि ध्यान दिनुहुन्छ भन्दाखेरि हेर्नु होला यो जब यो चाहिँ यो यसको अबाउट रोटेट गर्छ बडी भन्दाखेरि इच एन्ड एभ्री पोइन्ट बडीको ध्यान दिनु होला यो बडी हो भन्दाखेरि इच एन्ड एभ्री पोइन्ट बडी के गर्छ सर्कुलर पाथ यानी कि हेर्नुहोस् यहाँ जस्तै यो पोइन्ट मैले कन्सिडर गरेँ भन्दाखेरि यो पोइन्ट भन्दाखेरि जब यो नाच्छ भन्दाखेरि सर्कुलर पाथ जसरी यही पोइन्ट कन्सिडर गरेँ त यो सर्कुलर पाथ त भइहाल्छ। फेरि मैले यो पोइन्ट मुभ गर्न थाल्छ भन्दाखेरि सर्कुलर पाथ फलो गर्न थाल्छ। त्यस्तो प्रकारको मोसनलाई के भनिन्छ हामीलाई रोटेशनल मोसन भन्दाखेरि द टाइप अफ मोसन in which each and every point moves in a circular path is called rotational motion मोसन। एग्जाम्पल में देखिए ध्यान दिनु होला एग्जाम्पल में के लेख्नु छ अ भेहिकल इज रोटेटिंग अबाउट इट्स सेंटर सिंपल कुलो अ भेहिकल इज रोटेटिंग भेहिकल भनिएको छ सरी अ व्हील भन्दाखेरि चक्का रोटेट गरिएको छ आफ्नो सेन्टरको एक्सिस यानी कि आफ्नो सेन्टरलाई एक्सिस मानेर अ व्हील इज रोटेटिंग अबाउट इट्स सेंटर अबाउट इट्स सेंटर सिंपल कुरो। अब ध्यान दिनु होला यहाँ इक्जाम्पल हेर्नुहोस् अ व्हील इज रोटेटिङ अबाउट इट्स सेन्टर भन्दाखेरि यो आफ्नो सेन्टरमा यो चक्का चाहिँ आफ्नो सेन्टरमा के गरिरहेछ रोटेट गरिरहेछ भन्दाखेरि त्यो कुन मोसन हो रोटेसनल मोसन। ध्यान दिनु होला मात्र रोटेट गरिरहेछ मुभ गरिरहेछ छैन भन्दाखेरि एउटा यस्तो पनि हुनसक्छ जसरी यो ग्राउन्ड र यो चक्का हो र यो मानिलिए हेर्नुहोस् यहाँ यस्तो पनि त हुनसक्छ मुभ गर्दै तपाईँ यस्तो लात लानुभयो भन्दाखेरि मुभ गर्दै यस्तो भन्दाखेरि हेर्नुहोस् यहाँ एउटा त ट्रान्सलेसन मोसन लिनियर डिस्टेन्स कभर गरिदियो र अर्को चाहिँ रोटेट भइरहेछ आफ्नो एक्सिसको अबाउट रोटेट पनि भइरहेछ दुवै मोसन छ। तर ध्यान दिनु होला यहाँ रोटेसनल मोसन मात्र चाहिँ एउटा फिक्स पोइन्टमा भन्दाखेरि यो यही मतलब यति सर्फेस एरियामा भन्दाखेरि अबाउट द फिक्स मतलब सेन्टरको अबाउट के भइरहेछ रोटेट भइरहेछ मुभ गरिरहेछ छैन यानी अगाडि बढिरहेछ छैन। अब चाहिँ हाम्रो नेक्स्ट एउटा लास्ट मोसन छ कुन मोसन हो पिरियोडिक मोसन। ध्यान दिनु होला कुन मोसन हाम्रो लास्ट पिरियोडिक मोसन हाम्रो लास्ट एउटा छ पिरियोडिक मोसन अब ध्यान दिनु होला पिरियोडिक मोसन के हो जसरी तपाईँ पेन्डुलम क्लबको नाम सुन्नुभएको होला जसरी पेन्डुलम क्लबमा यस्तो हुन्छ ध्यान दिनु होला एकचोटि यो चाहिँ क्लक चाहिँ यस्तो मतलब पेन्डुलम हुन्छ वास्तवमा एकचोटि यस्तो जान्छ फेरि वापस आइहाल्छ फेरि यहाँ जान्छ फेरि वापस आइहाल्छ फेरि यहाँ जान्छ भन्दाखेरि टु एन्ड फ्रो भन्दाखेरि अगाडि पछाडि कुनै एउटा आफ्नो फिक्स्ड जसलाई हामी इक्विलिब्रियम पोइन्ट भन्छौँ फिक्स पोइन्ट के गर्छ अगाडि पछाडि गर्न थाल्छ। जसरी अर्को कुरा गर्दाखेरि भाइब्रेसन जसरी हेर्नुहोस् यहाँ जसरी यहाँ मान्ने कुनै पोइन्ट हो यो पोइन्ट माथि तल यही फिक्स पोइन्ट हो माथि टु एन्ड फ्रो यानी अगाडि पछाडि एउटा फिक्स पोइन्टमा के भइरहेछ टु एन्ड फ्रो मोसन दिइरहेछ त्यो मोसनलाई के भनिन्छ पिरियोडिक मोसन। यहाँबाट के को इक्जाम्पल के पेन्डुलम भन्दाखेरि यसलाई डेफिनेसन डिफाइन गर्दाखेरि द टाइप अफ मोसन in which body moves to and fro in a equal interval of time भन्दाखेरि ध्यान दिनु होला इक्वल इन्टरभल टाइम किन भने जति समय यो पोइन्ट यानी कि इक्विलिब्रियम पोइन्ट ओ दिए इक्विलिब्रियम पोइन्टदेखि यो एक्सट्रिम पोजिसन भन्छ यसलाई भनिन्छ एक्सट्रिम पोजिसन यसलाई भनिन्छ मेन पोजिसन भन्दाखेरि जहाँबाट यो सुरुवात भएको हुन्छ या फिक्स पोइन्ट जुन हुन्छ त्यसलाई भनिन्छ इक्विलिब्रियम पोजिसन या मेन पोजिसन। अब ध्यान दिनु होला र यो जुन चाहिँ म्याक्सिमम यहाँसम्म पुगेको छ भन्दाखेरि यसलाई एक्सट्रिम भनिन्छ भन्दाखेरि यसको अगाडि बजान सक्दैन। जति समय यो सेन्टरदेखि यहाँ लाग्छ भन्दाखेरि त यति नै समय यहाँदेखि लिएर ब्याक हुनमा लाग्छ। ध्यान दिनु होला यानी इक्वल इन्टरभल टाइममा के गर्छ टु एन्ड फ्रो भन्दाखेरि यसको टाइम पिरियड चाहिँ फिक्स हुन्छ जसरी 2 सेकेन्ड जसरी पेन्डुलमको टाइम पिरियड 2 सेकेन्ड हुन्छ कुनै टेम्पो। अब ध्यान दिनु होला द टाइप अफ मोसन इन विच body moves to and fro
ध्यान दिनु होला टु एन्ड फ्रो मतलब के हुन्छ टु भन्दाखेरि अगाडि फ्रो मतलब ब्याक ध्यान दिनु होला मुभ्स टु एन्ड फ्रो भन्दाखेरि यस्तो पनि हुनसक्छ ब्याक एन्ड फोर्थ के हुनसक्छ ब्याक एन्ड फोर्थ मुभ्स ब्याक एन्ड फोर्थ पछाडि अगाडि पछाडि अगाडि भन्दाखेरि ध्यान दिनु होला यहाँ यस्तो पनि हुनसक्छ बडी मुभ्स ब्याक एन्ड फोर्थ ब्याक भन्दाखेरि पछाडि फोर्थ भन्दाखेरि अगाडि ब्याक एन्ड फोर्थ अबाउट फिक्स्ड point in equal interval of time is called periodic motion जैसे example a motion contained the motion contained in simple pendulum simple pendulum जुन चाहिँ मोसन हुन्छ त्यो मोसनले के भन्छ पिरियोडिक मोसन किनभने अगाडि पछाडि आफ्नो इक्वल इन्टरभल अफ समयमा त्यो चाहिँ मुभ गर्दै रहन्छ त्यो मोसनले के भन्छ त्यो पेन्डुलममा मोसन जुन चाहिँ हुन्छ त्यो मोसनले के भन्छ पिरियोडिक मोसन इज कल्ड पिरियोडिक मोसन यसको एक्जाम्पल कुरा गर्दाखेरि फर एक्जाम्पल ध्यान दिनु होला फर एक्जाम्पल a motion contained in simple pendulum भन्दाखेरि सिम्पल पेन्डुलममा जुन चाहिँ मोसन हुन्छ त्यो सिम्पल कुन मोसन हुन्छ पिरियोडिक मोसन अब चाहिँ हाम्रो नेक्स्ट टपिक मैले मेटकाएँ अब चाहिँ हाम्रो नेक्स्ट टपिक छ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट अब चाहिँ यहाँ हाम्रो नेक्स्ट टपिक छ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट भन्दाखेरि हाम्रो नेक्स्ट टपिक के हो हाम्रो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट अब यहाँ ध्यान दिनु होला डिस्टेन्स के हो र डिस्प्लेसमेन्ट के हो ध्यान दिनु होला डिस्टेन्स त पहिले थाहा होला दूरी सिम्पल कुरो डिस्टेन्सले के भनिन्छ दूरी नेपालीमा अब यहाँ ध्यान दिने कुरो के हो भन्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्ट चाहिँ अलग अलग क्वान्टिटी हो जसरी मैले लेक्चर नम्बर 1 मा वेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी के हो मैले बताएको थिएँ स्केलर क्वान्टिटी सिम्पली तपाईँ पढ्नुभएको होला भने थाहा होला जससँग मात्र म्याग्निट्युड हुन्छ र भन्दाखेरि भेक्टर क्वान्टिटी भन्दाखेरि म्याग्निट्युड पनि र डाइरेक्सन पनि दुवै हुन्छ भन्दाखेरि अब ध्यान दिनु होला डिस्टेन्स र डिस्प्लेसमेन्टमा डिस्टेन्स ध्यान दिनु होला जस्तै मानिलिए यो पोइन्ट ए यो मैले माने पोइन्ट बी यो पोइन्टदेखि मानिलिए यो म यहाँ छु अहिले यो पोइन्ट ए देखि बी मा हेर्नु होला यो मानिलिए यो एउटा रास्ता छ दुईटा रास्ता छ तीनटा रास्ता यो चारवटा रास्ता र यो पाँचवा रास्ता यस्तो मानिलिएको छ ल बुझ्नु होला यो पाथ जसरी यो ए पोइन्ट यो देखि यो माने पाथ 1 यो माने पाथ 2 यो मैले माने पाथ 3 यो मैले माने पाथ 4 यो मैले माने पाथ 4 र यो मैले माने पाथ बी ध्यान दिनु होला अब यो पोइन्ट ए देखि बी सम्म मलाई जानु छ भन्दाखेरि या त पाथ ए फलो गर्छु या पाथ 2 या पाथ 3 या पाथ 4 या पाथ 5 भन्दाखेरि सिम्पल कुरो या यो फलो गर्छु यो या यो अब ध्यान दिनु होला ए देखि बी मा मैले गए भन्दाखेरि यो दूरी हेर्नुस् त बढी छ यो दूरी चाहिँ अलि यससँग कम छ यो चाहिँ धेरै कम छ यो चाहिँ बढी छ यो चाहिँ ध्यान दिनु होला यहाँ डिस्टेन्स कुन हो डिस्प्लेसमेन्ट कुन हो चिन्नु पहिला यो फिगरले सम्झाएँ त्यसपछि डिफिनेसन डिस्टेन्स मतलब सिम्पली के हुन्छ भन्दाखेरि एक्चुअल लेन्थ ट्राभल्ड बाई ए बडी ध्यान दिनु होला के भने द एक्चुअल लेन्थ ट्राभल्ड बाई ए बडी बिट्विन द 2 पोइन्ट भन्दाखेरि कुनै पनि दुईटा पोइन्टमा एक्चुअल लेन्थ जति ट्राभल गरेको हुन्छ बडीले त्यो नै के हुन्छ हाम्रो डिस्टेन्स भन्दाखेरि दूरी हो यो पनि दूरी हो यो पनि दूरी हो ध्यान दिनु होला यो पनि डिस्टेन्स यो पनि दूरी र यो पनि दूरी पाथ ए पाथ 2 सबैले डिस्टेन्स तर डिस्प्लेसमेन्ट के भन्छ भन्दाखेरि द सर्टेस्ट पाथ भन्नुहोस् या डिस्टेन्स द सर्टेस्ट पाथ ट्राभल्ड बाई ए बडी बिट्विन द 2 पोइन्ट्स भन्दाखेरि इनिसियल पोजिसन एन्ड फाइनल पोजिसनमा जो सर्टेस्ट डिस्टेन्स हुन्छ त्यसले के भन्छ डिस्प्लेसमेन्ट भन्दाखेरि सिम्पल हेर्दाखेरि सबभन्दा सानो सर्टेस्ट लेन्थ कुन छ यो छ भन्दाखेरि ए देखि बी मा यो हाम्रो लागि के भइहाल्यो डिस्प्लेसमेन्ट अब ध्यान दिनु होला यो डिस्टेन्स यो पनि डिस्टेन्स किनभने ए र बी देखि यो पनि दूरी नै हो यो पनि दूरी तर चाहिँ सर्टेस्ट एटबाट सबभन्दा सानो पाथ हाम्रो यो थियो भन्दाखेरि डिस्प्लेसमेन्ट त्यो भयो अब ध्यान दिनु डेफिनेसन हेर्नु अब डेफिनेसनमा जाँदाखेरि डिस्टेन्सको पहिला कुरा गऱ्यो भने डिस्टेन्स भन्दाखेरि के हुन्छ द एक्चुअल लेन्थ ट्राभल्ड बाई अ बडी
डिस्टेंस के हो द एक्चुअल लेंथ ट्रैवल्ड बाय अ बॉडी एक्चुअल लेंथ ट्रैवल्ड बाय अ बॉडी between 2 points the actual length traveled by body between 2 points ध्यान देने वाला between 2 points is called distance अब एग्जाम्पल कुरा गर्दाखेरि यसको एग्जाम्पल के हुनु सक्छ फर एग्जाम्पल कुरा गर्दाखेरि distance traveled by ठीक छ distance traveled by a man ठीक छ distance traveled by a man in going या simply distance traveled by a man from Kathmandu to Pokhara distance by traveled by man from Birganj नबन्यो रानीघाट टू माईस्थान के रानीघाट टू माईस्थान अब यहाँ ध्यान दिनु होला रानीघाट जसरी मैले माने यहाँ मेरो के हो रानीघाट हो र यो अहिले माने के छ माईस्थान यहाँ टेम्पलको साइन दिएँ मैले ठीक छ अब यहाँ ध्यान दिनु भन्दाखेरि यहाँ ध्यान दिनु सिम्पल यो हाम्रो के हो टेम्पल हो यो हाम्रो के हो टेम्पल र यहाँ हाम्रो के हो रानीघाट एरिया हो अब हामीले थाहा छ रानीघाट एरियामा भन्दाखेरि धेरै नै बाटो छ जानको लागि धेरै नै गली छ अनगिन छ यो पनि गली छ एउटा जानको लागि एउटा यस्तो पनि गली हुन्छ टेम्पलमा जानको एउटा यस्तो पनि गली हुन्छ टेम्पलमा जानको लागि एउटा यस्तो हुन्छ एउटा सिधै हुन्छ टेम्पलमा जानको लागि सिम्पल कुरो अब यहाँ भन्दाखेरि यो यहाँबाट यहाँ जानको लागि तपाईँ जति एक्चुअल लेन्थ ट्राभल गर्नुभयो यो पुरै के हो डिस्टेन्स भन्दाखेरि यहाँदेखि यहाँ तपाईँ कति डिस्टेन्स यहाँदेखि मैले यहाँसम्म जानको लागि तपाईँ 1 किलोमिटर के भयो तपाईँ चल्नुभयो यो पाथ फलो गर्नुहुन्छ भन्दाखेरि 1 किलोमिटर तर यो पाथ अलि यसभन्दा कम छ भन्दाखेरि मैले माने 900 मिटर र यो अहिले माने 600 मिटर यो पाथ गर्नुहुन्छ भन्दा यो 500 मिटर यो फलो हुन्छ 400 मिटर भन्दाखेरि सिम्पल कुरो 400 हैन अलि यो बढी छ भन्दाखेरि 800 यो माने लिए 800 मिटर र यो माने 700 मिटर भन्दाखेरि यो पाथ यानी यो पाथ तपाईँ फलो गर्नुहुन्छ भन्दाखेरि तपाईले कति किलोमिटर ट्राभल गर्नुपर्छ लेन्थ 1 किलोमिटर यहाँ ध्यान दिनु होला यहाँ डाइरेक्सनको मैले केही कुरा गरेको छु मात्र यो एक्चुअल लेन्थ या के मैले वर्ड लेखेको छु एक्चुअल लेन्थ तपाईँ कति वास्तवमा तपाईँ दूरी तय गर्नुभयो त्यसैले के भनिन्छ डिस्टेन्स सिम्पल कुरा यसमा डाइरेक्सन केही कुरै छैन यहाँबाट यहाँ जानुभयो भन्दाखेरि 900 मिटर तपाईँ दूरी तय गर्नुभयो यहाँबाट यहाँ जानुभयो 600 मिटर तपाईँ दूरी तय गर्नुभयो सेम त्यस्तै यो पोइन्टदेखि यो पोइन्टमा यो पाथ फलो गर्नुभयो भन्दाखेरि 700 मिटर तपाईँ दूरी तय गर्नुभयो त्यही हाम्रो के हो डिस्टेन्स हो र अर्को चाहिँ हाम्रो नेक्स्ट छ बुझ्नु होला एक्जाम्पल हेर्नुस् यहाँ एक्जाम्पलको लागि एक्जाम्पल जे पनि समझ्नुहोस् बुझ्नको लागि अब सजिलो एक्जाम्पल लिन्छ हामी अब यहाँ ध्यान दिनु होला नेक्स्ट हाम्रो टपिक छ डिस्प्लेसमेन्ट अब डिस्प्लेसमेन्ट यहाँ ध्यान दिनु होला डिस्प्लेसमेन्टमा धेरै विद्यार्थीहरू समझमा आउँदैन डिस्प्लेसमेन्ट के हो डिस्प्लेसमेन्ट यहाँ ध्यान दिनु होला डिस्प्लेसमेन्ट के हो भन्दाखेरि जसरी यो भर्खरै पिक्चर बनाएँ मैले रानीघाट र माईस्थानको त रानीघाट माईस्थानमा जानको लागि धेरै नै बाटो थियो मैले 4वटा बाटो बनाएको थिएँ त्यसमध्ये जुन चाहिँ सबभन्दा सानो बाटो चाहिँ 500 मिटर भन्दाखेरि सिधा थियो 500 मिटर त्यही नै जुन चाहिँ 500 मिटर छ त्यो के भइहाल्छ हाम्रो डिस्प्लेसमेन्ट भन्दाखेरि सर्टेस्ट डिस्टेन्स ट्राभल्ड बाई बडी बिट्विन 2 पोइन्ट्स इनिसियल पोजिसन र फाइनल पोजिसन त्यसैले नै के भनिन्छ डिस्प्लेसमेन्ट भन्दाखेरि द सर्टेस्ट डिस्टेन्स म बनाएर त्यसपछि फिगरमा एउटा चाहिँ राम्रो फिगरमा तपाईले कन्सेप्चुअली सम्झाइदिन्छु द सर्टेस्ट डिस्टेन्स ट्राभल्ड बाई अ बडी बिट्विन ध्यान दिनु होला between initial and final position the shortest distance traveled by body between initial and final position in a fixed direction यहाँ ध्यान दिनु होला यो पॉइंट धेरै इम्पोर्टेन्ट छ in a fixed direction
इन फिक्स डाइरेक्सन, त्यसैले के भनिन्छ हामीलाई डिस्प्लेसमेन्ट इज कल्ड डिस्प्लेसमेन्ट। यहाँ ध्यान दिनु होला, यसले के भनिन्छ डिस्प्लेसमेन्ट। ध्यान दिनु होला, द सर्टेस्ट डिस्टेन्स ट्राभल बाई बडी, द सर्टेस्ट डिस्टेन्स ट्राभल बाई बडी बिट्विन इनिसियल एन्ड फाइनल पोजिसन इन अ फिक्स डाइरेक्सन इज कल्ड डिस्प्लेसमेन्ट भन्दाखेरि एउटा बेस्ट इक्जाम्पल मैले लिएको छु ल। जसरी यो माने मैले ए, यो माने बी र सी। ध्यान दिनु होला, मलाई ए देखि सी मा जानु छ, मलाई ए देखि सी मा जानु छ। मेरो एम के छ ए टु सी जानको लागि। ध्यान दिनु होला, मलाई ए देखि सी मा जानु छ भन्दाखेरि एउटा त यो बाटो छ, पहिला ए देखि बी, यहाँ बिचमा केही छैन, यहाँ बिचमा पहाड छ, तपाईँ जान सक्नुहुन्न। पहिला ए देखि या त बी जानुहोस् या बी देखि तब सीमा, या त ए देखि सीमा सिम्पल, ठिक छ भन्दाखेरि अहिले म कहाँ छु, यहाँ छु। सुरुमा पहिलो केस हेर्दाखेरि सीमा जानको लागि सबभन्दा पहिला मैले ए देखि बीमा कुनै बस लिन्छु, बस लिएर पहिला बी पोइन्टमा पुग्छु। यहाँ मैले पुगेँ बी पोइन्टमा, त्यसपछि बी पोइन्टमा अर्को बस लिन्छु र अर्को बस लिएर म फाइनली पोइन्ट सीमा रिच भइहाल्छु, यानि पुगिहाल्छु भन्दाखेरि यहाँ मैले आएँ। एउटा यो रास्ता छ, एउटा त यो यहाँ के छ सिम्पल रास्ता छ एदेखि सीमा, र यसको डाइरेक्सन फिक्स छ कि छैन भन्दाखेरि एदेखि सी साफ फिक्स छ, केही छैन। तर यसको डाइरेक्सन चाहिँ फिक्स थियो छैन, एदेखि बी, बीदेखि सी फिक्स्ड भएन, तर यसको डाइरेक्सन चाहिँ फिक्स भयो। र अर्को कुरा हेर्दाखेरि एदेखि सीमा जानको लागि तपाईँले हेर्नुहोस्, यहाँ पहिला एदेखि सीमा जानको लागि यो पहिलो केस हेर्दाखेरि यहाँबाट फर्स्ट केस छ, यो मैले माने यहाँ एदेखि बीमा तपाईँले डिस्प्लेसमेन्ट जसरी 5 मिटर र बीदेखि जानको लागि जसरी लिनुभयो तपाईँ 6 मिटर। ल अब यहाँ एदेखि बी सीमा जानको लागि यो पहिलो पाथ फलो गऱ्यो भने तपाईँको डिस्टेन्स कति हुन्छ, डिस्टेन्स इज इक्वल्स टु 5 मिटर प्लस 6 मिटर भन्दाखेरि 5 मिटर प्लस 6 मिटर, यो कति भइहाल्यो ब्रो 11 मिटर। यहाँ ध्यान दिनु होला, 5 मिटर प्लस 6 मिटर यो भइहाल्यो 11 मिटर। तर चाहिँ एदेखि सीमा मैले माने यो त दुवैभन्दा के होला, यो सानो होला भन्दाखेरि मैले माने यसको लेन्थ चाहिन्छ 8 मिटर मैले माने। ल अब यहाँ हेर्न सक्नुहुन्छ एदेखि सीमा मैले गएँ, मैले कति डिस्टेन्स ट्राभल गर्नु पर्यो 8 मिटर, जुन चाहिँ यो मिटर मतलब यो डिस्टेन्स र यो डिस्टेन्सको समको के छ लेस छ, समभन्दा लेन्थ छ भन्दाखेरि 8 मिटर लेस देन 11 मिटर। सिम्पल यहाँ कुरा बुझ्दाखेरि एदेखि सीमा जानुभयो त्यो भयो हाम्रो डिस्प्लेसमेन्ट, जसको चाहिँ डाइरेक्सन के छ फिक्स छ। तपाईँ एदेखि सीमा जानुहोस्, बिचमा कुनै पोइन्ट तपाईँलाई जानु छैन, ठिक छ सी पोइन्टमा, तर चाहिँ यहाँ हेर्नुहोस्, यहाँ डिस्टेन्स के हो, पहिला एदेखि तपाईँ बीमा जानुभयो, बीदेखि सीमा जानुभयो भन्दाखेरि यति कति एक्चुअल लेन्थ ट्राभल गर्नुभयो 6 र 5 भन्दाखेरि 11 मिटर ट्राभल गर्नुभयो, तब तपाईँ एदेखि सी पोइन्टमा पुग्नुभयो। त अर्को भाषामा हेर्दा अब हेर्नुहोस्, यो त भयो हाम्रो डिस्प्लेसमेन्ट फिक्स डाइरेक्सन। अब हामी नेक्स्ट इक्जाम्पल ल्याउँ जुन चाहिँ अलिक राम्रो छ। अब यहाँ ध्यान दिनु होला, हेर्नुहोस् यहाँ यो धेरै कन्फ्युजिङ हो अलि, तर बुझ्नु होला, यो मैले माने पोइन्ट ए र यो मैले माने पोइन्ट बी, ठिक छ, यो मैले के माने पोइन्ट ए, यो मैले माने पोइन्ट बी। अब यहाँ ध्यान दिनु होला, मैले पोइन्ट एमा एदेखि लिएर सबभन्दा पहिला मैले गएँ बीमा र बीदेखि वापस मैले आएँ एमा, सबभन्दा पहिला यो गएँ त्यसपछि फेरि वापस आएँ एमा। ध्यान दिनु होला, पहिला एदेखि बीमा गएँ त्यसपछि बीदेखि फेरि वापस आएँ। त्यो बेला तपाईँसँग सोध्न सक्थ्यो डिस्प्लेसमेन्ट कति ट्राभल गर्यो बडीले, यो मतलब मैले भन्दाखेरि यो बडीले कति ट्राभल गर्यो र डिस्टेन्स चाहिँ कति ट्राभल गर्यो मैले माने, र ए र बीको दूरी चाहिँ छ हाम्रो 5 मिटर। ल ए र बीको दूरी के छ 5 मिटर। अब यहाँ ध्यान दिनु होला, डिस्टेन्स सबभन्दा पहिला डेफिनेसनमा हेर्नु परेछ, डिस्टेन्स मैले के लेखेको छु द एक्चुअल लेन्थ भन्दाखेरि त्यसको एक्चुअल लेन्थ कति ट्राभल गरेछ त्यो हाम्रो के हो डिस्टेन्स हो भन्दाखेरि। अब ध्यान दिनु होला, एदेखि बीमा जानको लागि सबभन्दा पहिला मैले एदेखि बीमा गएँ यानि डिस्टेन्स कति ट्राभल गरेँ 5 मिटर, त्यसपछि बीमा फेरि एमा आउनको लागि कति तय गर्नु पऱ्यो 5 मिटर भन्दाखेरि यहाँ तपाईँको डिस्टेन्स कति भइहाल्छ हाम्रो डिस्टेन्स इक्वल्स टु 5 + 5 भन्दाखेरि 10 मिटर। तर यहाँ ध्यान दिनु होला, डिस्प्लेसमेन्टको लागि यहाँ ध्यान दिनु होला, डिस्प्लेसमेन्टको लागि एदेखि बीमा जानुभयो कति मिटर लिनुभयो तपाईँ डिस्प्लेसमेन्टको लागि 5 मिटर, र डाइरेक्सन तपाईँ कुन लिनुभयो एदेखि बी भन्दाखेरि ए टु बी तपाईँ डाइरेक्सन लिनुभयो, ठिक छ। अब बीदेखि तपाईँ एमा आउनुभयो भन्दाखेरि तपाईँ डाइरेक्सन तपाईँ के गर्नुभएछ आफ्नो उल्टा गर्नुभएको छ भन्दाखेरि एमा हुनुहुन्थ्यो र एमा आइहाल्नुभयो, तपाईँ डिस्प्लेसमेन्ट त्यही डाइरेक्सनमा कति छ 0 छ भन्दाखेरि 5, र माले यो डाइरेक्सन हाम्रो पोजिटिभ छ भन्दाखेरि यसको यो अपोजिट छ भन्दाखेरि यो हाम्रो के लिने नेगेटिभ,
मैले यो डाइरेक्सन मैले एदेखि बीको माने मैले पोजिटिभ भन्दाखेरि बीदेखि ए आउँछ भन्दाखेरि नेगेटिभ। तपाईँ यस्तो पनि मान्न सक्नुहुन्छ बीदेखि एलाई पोजिटिभ तब चाहिँ एदेखि बीमा भइहाल्छ नेगेटिभ अटोमेटिक, किनभने अपोजिट छ उल्टा छ भन्दाखेरि। र डिस्प्लेसमेन्ट हाम्रो के हो भेक्टर क्वान्टिटी, यहाँ नोट गरिदिनु होला, धेरै इम्पोर्टेन्ट छ। इट इज भेक्टर क्वान्टिटी, इट इज भेक्टर क्वान्टिटी, भेक्टर क्वान्टिटी भयो। अब यहाँ 5 मिटर र यसको डाइरेक्सन अपोजिट यानी फेरि -5 मिटर, यो भयो हाम्रो 0 भन्दाखेरि यसको डिस्प्लेसमेन्ट चाहिँ 0। अब चाहिँ हाम्रो नेक्स्ट टपिक छ, यो हाम्रो याद राख्नु होला है, डिस्टेन्स चाहिँ हाम्रो के हो, इट इज स्केलर क्वान्टिटी, स्केलर क्वान्टिटी। अब यहाँ हेर्नु होला डिफ्रेन्सेसको कुरा गर्दाखेरि, डिस्टेन्स र डिस्प्लेसमेन्टको कुरा गर्दाखेरि सबभन्दा पहिला त यहाँ डिफिनिसन हुनसक्छ। पोइन्ट नम्बर 1 मा के हुनसक्छ, डिफिनिसन हुनसक्छ, डिफिनेसन हुनसक्छ। पोइन्ट नम्बर 2 मा के हुनसक्छ, स्केलर क्वान्टिटी इट इज भेक्टर क्वान्टिटी भन्दाखेरि यो हाम्रो के हो, स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। यो हाम्रो डिफ्रेन्सेसमा काम लाग्छ, याद राख्नु न कसको कसको डिफ्रेन्सेस भइरहेछ हाम्रो यहाँ डिफ्रेन्सेस भइरहेछ, डिस्टेन्स र डिस्प्लेसमेन्ट, ध्यान दिनु न, ठिक छ। भन्दाखेरि स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी अर्को हुनसक्छ, भेक्टर क्वान्टिटी भन्दाखेरि एउटा डिफिनेसन हुनसक्छ पोइन्ट, र अर्को पोइन्ट चाहिँ यो स्केलर हो, यो भेक्टर हो। र अर्को कुरा गर्दाखेरि, अर्को पोइन्टको कुरा गर्दाखेरि ध्यान दिनु होला, यहाँ हेर्नुहोस्, यहाँ डिस्टेन्सलाई रिप्रेजेन्ट यानि कि डिस्टेन्सलाई रिप्रेजेन्ट गरिन्छ सिम्पली अल्फाबेटले। ध्यान दिनु होला, डिस्टेन्सलाई सिम्पली अल्फाबेटले रिप्रेजेन्ट गरिन्छ। यो अल्फामा कुनै पनि भ्यालु हुन्छ, जस्तै 2 मिटर 3 मिटर, तर केही न केही त रिप्रेजेन्ट गर्नुवाला छ यो, त्यसमा चाहिँ अल्फाबेट युज हुन्छ, अल्फाबेट युज हुन्छ। तर चाहिँ डिस्प्लेसमेन्टलाई अल्फाबेट त युज हुन्छ तर चाहिँ एरो हेड लागेको हुन्छ भन्दाखेरि अल्फाबेट यसमा हुन्छ विदाउट एरो हेड, यो एरो हेडको साइन छ। तर चाहिँ यसमा चाहिँ अल्फाबेट प्लस चाहिँ के हुन्छ, एरो हेड युज हुन्छ, यहाँ ध्यान दिनु भन्दाखेरि म यहाँ डिफिनेसनको लागि यहाँ लेखिदिरहेछु एउटा भन्दाखेरि इट इज रिप्रेजेन्टेड बाई alphabet along with arrowhead, alphabet along with arrowhead भयो। जसरी फर इक्जाम्पल में लिन सक्नुहुन्छ, जसरी एस भ्याक्टर इक्वल्स टू 6 आई क्याप बताउँछु, आई क्याप जो जे क्याप थियो, यो भयो हाम्रो यसको इक्जाम्पल। अब यहाँ हेर्नुहोस् भयो हाम्रो। अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट टपिक छ हाम्रो स्पिड एन्ड भेलोसिटी। नेक्स्ट टपिक चाहिँ हाम्रो के हो, स्पिड एन्ड भेलोसिटी। तपाईँ यहाँ डिफ्रेन्सेस यहाँ आरामले लेख्न सक्नुहुन्छ। हामी यहाँ मेन टपिकमा कुरा गरौँ, डिफ्रेन्सेसमा अलिक टाइम लाग्छ भन्दाखेरि मैले बताइदिए तरिका र डिफ्रेन्सेस बनाउनुहुन्छ भन्दाखेरि डिफिनेसन तपाईँलाई थाहा छ, सबभन्दा पहिला डिफिनेसन पोइन्ट हो। तर चाहिँ डिफिनेसन धेरै लामो भयो भने तपाईँ त्यो पोइन्टले के गर्न सक्नुहुन्छ, मेन कुरा निकालेर तपाईँ सिम्पल लेख्न सक्नुहुन्छ। इट इज एक्चुअल लेन्थ, इट इज द सर्टेस्ट डिस्टेन्स भन्दाखेरि सिम्पल आफ्नो भाषामा लेख्न सकिन्छ। तर चाहिँ ल्याङ्ग्वेज अलिक क्लियर हुनु पर्यो। अब चाहिँ हाम्रो नेक्स्ट टपिक के छ, नेक्स्ट टपिक छ हाम्रो स्पिड एन्ड भेलोसिटी। नेक्स्ट टपिक के छ हाम्रो स्पिड एन्ड भेलोसिटी। यहाँ ध्यान दिनु होला, स्पिड एन्ड भेलोसिटी सेम त्यस्तै कुरो जसरी हामी डिस्टेन्स र डिस्प्लेसमेन्ट कुरा गर्ने। अब चाहिँ स्पिड र भेलोसिटी के हो, यहाँ ध्यान दिनु होला। स्पिड सबभन्दा पहिला हामी कुरा गऱ्यौँ, स्पिड के हो, यहाँ ध्यान दिनु होला। स्पिड वास्तवमा तपाईँ 1 सेकेन्डमा कति दूरी तय गर्नुभयो भन्दाखेरि 1 सेकेन्डमा तपाईँ कति दूरी या दौड्नुभयो या चल्नुभयो या कति बडी कभर गर्यो। सिम्पल फिजिक्सको कुरा गर्दाखेरि 1 सेकेन्डमा बडी कति डिस्टेन्स कभर गर्यो। डिस्टेन्स ध्यान दिनु मेरो वर्डमा, डिस्टेन्स भन्ने मैले डिस्प्लेसमेन्ट भनेन। स्पिडको लागि 1 सेकेन्डमा बडी चाहिँ कति डिस्टेन्स कभर गर्यो त्यसैले नै के भनिन्छ, स्पिड। जसरी इक्जाम्पलमा लिँदाखेरि जसरी यहाँ पहिला डेफिनेसन लेखिदिउँ म यहाँ। स्पिडको डेफिनेसन के हुन्छ भन्दाखेरि द एक्चुअल डिस्टेन्स ट्राभल्ड बाई बडी पर युनिट टाइम, द एक्चुअल डिस्टेन्स ट्राभल्ड बाई बडी पर युनिट टाइम भन्दाखेरि द एक्चुअल distance traveled by a body, actual distance traveled
बाई ए बडी पर युनिट टाइम। यहाँ म के पर युनिट, यहाँ ध्यान दिनु होला, द एक्चुअल डिस्टेंस ट्राभल बाई बडी पर युनिट टाइम त्यसैले नै के भनिन्छ स्पीड इज कल्ड स्पीड। ध्यान दिनु होला, द एक्चुअल डिस्टेंस ट्राभल बाई बडी पर युनिट टाइम इज कल्ड स्पीड। जसरी इक्जाम्पलमा लिँदाखेरि जसरी अ भेहिकल इज मुभिङ विथ स्पीड 2 मिटर पर सेकेन्ड। चाहिँ सिम्पल यसलाई इक्जाम्पल नलिएर हामी एउटा यसको हामी फर्मुला सबभन्दा पहिला लेखौँ हामी। स्पीड इज इक्वल टू यहाँ मैले के लेखेँ एक्चुअल डिस्टेंस ट्राभल बाई बडी पर भन्दाखेरि यहाँ सम्झनु होला डिभिजन हो, र युनिट टाइम भन्दाखेरि 1 सेकेन्डमा चाहिँ बडीले कति डिस्टेंस कभर गर्यो त्यसैले नै के भनिन्छ स्पीड। अब यहाँ हेर्नु होला, स्पीड इक्वल्स टू डिस्टेंस ट्राभल्ड बाई टाइम टेकन। डिस्टेंस ट्राभल मैले माने स्मल डीले र टाइमले मैले माने टी र स्पीडले मैले माने स्पीडले लेखेको छु। ल स्पीड इक्वल्स टू यो भइहाल्छ हाम्रो डी बाई टी। यो एउटा फर्मुला याद राख्नु होला। स्पीड इक्वल टू डिस्टेंस बाई टाइम, यो सबै फर्मुलाहरू हामी इक्वेसन अफ मोसन पढ्छौँ भने यो सबै युज हुन्छ। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ स्पीडको पनि टाइप्स हुन्छ। स्पीड पनि हाम्रो चाहिँ 4 टाइप्सको हुन्छ, हामी यहाँ पढ्छौँ 4 टाइप्सको के हुन्छ। सबभन्दा पहिला यो नोट गर्नुभएको होला, द एक्चुअल डिस्टेंस ट्राभल बाई बडी। जसरी इक्जाम्पलमा लिँदाखेरि जसरी मैले माने इक्जाम्पलमा 2 मिटर पर सेकेन्ड, यानी जसरी म यहाँ द स्पीड अफ अ म्यान इज 2 मिटर पर सेकेन्ड। यसको मिनिङ के हो भन्दाखेरि 1 सेकेन्डमा त्यो मान्छेले चाहिँ 2 मिटर चाहिँ डिस्टेंस कभर गर्छ। ध्यान दिनु होला, त्यसको मतलब के हो 1 सेकेन्डमा चाहिँ त्यो मान्छे कति डिस्टेंस कभर गर्न सक्छ 2 मिटर। त्यो चाहिँ स्पीड हो 2 मिटर पर सेकेन्ड। त्यो पनि एभरेज स्पीड हो। हामी अब टाइपमा जान्छौँ तब हामी समझ्छौँ एभरेज स्पीड के हो, इन्स्टेन्टेनियस स्पीड के हो, यूनिफॉर्म स्पीड के हो, नन यूनिफॉर्म स्पीड के हो। तब हामी यहाँ जेनरली हामी स्पीड को 4वटा टाइप्स पढ्छौँ। टपिक अब दिनुहोस् के टाइप्स अफ स्पीड। हाम्रो अब टपिक के छ टाइप्स अफ स्पीड। अब यहाँ ध्यान दिनु होला, यो स्पीड चाहिँ हाम्रो कति किसिमको हुन्छ भन्दाखेरि 4 किसिमको हुन्छ। सबभन्दा पहिला हाम्रो यहाँ हुन्छ यूनिफॉर्म स्पीड। यो चाहिँ स्पीड चाहिँ क्याटेगोराइज भइछ कसको आधारमा भन्दाखेरि टाइम र मतलब 1 सेकेन्डमा चाहिँ कति आफ्नो मतलब टाइम चेन्ज हुँदै जान्छ भन्दाखेरि डिस्टेंस चेन्ज हुन्छ कि हुँदैन भन्दाखेरि त्यसको आधारमा भएछ भन्दाखेरि हेर्नुहोस् यहाँ नन यूनिफॉर्म स्पीड एउटा छ, एउटा अर्को छ भन्दाखेरि नन यूनिफॉर्म स्पीड र अर्को चाहिँ छ एभरेज स्पीड र अर्को हाम्रो लास्ट छ इन्स्टेन्टेनियस स्पीड। अब यहाँ ध्यान दिनु होला, हामी लाइन बाई लाइन पढौला के हो। सबभन्दा पहिला यहाँ यूनिफॉर्म स्पीड, यो म एउटा हेर्नुहोस् यहाँ यो 4वटा सम्म बुझ्नुहुन्छ भन्दाखेरि सेम त्यस्तै भेलोसिटीको पनि हुन्छ र एक्सेलरेसनले पनि यसरी म तपाईहरु होमवर्क दिन्छु तपाईहरुलाई। त्यस्तै सेम यो जसरी म डेफिनेसन लेखेको छु सेम त्यस्तै स्पीड भेलोसिटीको पनि के हुन्छ यूनिफॉर्म भेलोसिटी, नन यूनिफॉर्म भेलोसिटी, एभरेज स्पीड, इन्स्टेन्टेनियस भेलोसिटी। तर चाहिँ एउटा डिफरेन्स के हुन्छ भन्दाखेरि यो हाम्रो मात्र स्केलर क्वान्टिटी हो, यानी यससँग डाइरेक्सन छैन भन्दाखेरि भेलोसिटी र एक्सेलरेसनसँग डाइरेक्सन हुन्छ। त्यसमा क्वेशनमा अलि लेख्नको लागि हेर्नु होला। अब चाहिँ हेर्नु होला टाइप्स अफ स्पीड हामी पढेको छौँ। यो हाम्रो हेर्नु होला पहिला स्पीड पढेर हामी स्पीडको डिफिनेसन पछि हामी के पढेको छौँ टाइप्स अफ स्पीड भन्दाखेरि यूनिफॉर्म स्पीडको यहाँ बुझ्नु होला। म यहाँ यो डिपली अलि समझाइदिन्छु 4वटा भन्दाखेरि भेलोसिटी र एक्सेलरेसन तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ। अब यहाँ ध्यान दिनु होला यूनिफॉर्म स्पीड के हो यहाँ ध्यान दिनु होला। यूनिफॉर्म स्पीड भन्दाखेरि सबभन्दा पहिला यहाँ सम्झनु होला यूनिफॉर्म के हो भन्दाखेरि कुनै एउटा क्वान्टिटीको मतलब कुनै यानी एउटा क्वान्टिटी छ जो चाहिँ चेन्ज भइरहेछ भन्दाखेरि अरू क्वान्टिटी सेम क्वान्टिटीले चेन्ज भइरहेछ, सेम मतलब रेसियोले चेन्ज भइरहेछ। सम्झनु होला जसरी मैले माने 2 मिटर पर सेकेन्ड एउटा मान्छेको स्पीड छ भन्दाखेरि 1 सेकेन्डमा चाहिँ यसले कति ट्राभल गर्यो 2 मिटर र अर्को 1 सेकेन्डमा नै फेरि 2 मिटर। किनभने बाइक हाँक्ने जुन चाहिँ हुन्छ
बाइकरहरू त्यो जब हाँक्छ भन्दाखेरि तिनीहरूको हातमा डिपेन्ड भइरहेछ तिनीहरू कति स्पिड हाँक्छ या कति स्लो पनि गर्न सक्छ स्पिड तर चाहिँ युनिफर्म त हुँदैन। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि सबभन्दा पहिला हामी जानु युनिफर्म स्पिड के हो त्यसपछि हामी इक्जाम्पल हेर्ला। युनिफर्म स्पिड त्यस्तो टाइप्स अफ स्पिड हो जुन चाहिँ इक्वल इन्टरभल अफ टाइममा भन्दाखेरि 1 सेकेन्ड अर्को 1 सेकेन्ड अर्को 1 सेकेन्ड अर्को 1 सेकेन्डमा चाहिँ यसले चाहिँ इक्वल डिस्टेन्स ट्राभल गर्छ। डिस्टेन्स मैले भने डिस्प्लेसमेन्ट भनेन कि यहाँ स्पिडको कुरा भइरहेछ भन्दाखेरि द मोसन इज सेट टु बी युनिफर्म स्पिड किनभने स्पिड भन्दाखेरि मोसन सिम्पल चाहे सिम्पल स्पिड इज सेट टु बी युनिफर्म स्पिड चाहे सिम्पल यस्तो डिफाइन गर्दा हामी युनिफर्म स्पिड इज डिफाइन्ड एज हेर्नुहोस् यहाँ a body is said to be in uniform speed. A body is said to be in uniform speed. A body is said to be uniform speed if it covers, यहाँ ध्यान दिनु होला मेरो वर्डमा, it covers equal distance in equal interval of time. के cover? In equal कभर्स इक्वल डिस्टेन्स। यहाँ ध्यान दिनु होला यहाँ डिस्टेन्स मैले भनिएको छु यहाँ स्पिडको लागि यहाँ डिस्टेन्स हुन्छ तर भेलोसिटीको लागि यहाँ भइहाल्छ डिस्प्लेसमेन्ट। म बताउँछु कहाँ कहाँ चेन्ज गर्नु छ। इट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम अब यहाँ ध्यान दिनु होला अ बडी इज सेट टु युनिफर्म स्पिड इफ इट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भन्दाखेरि कुनै पनि बडी चाहिँ युनिफर्म स्पिडमा कब कहलाउँछ भन्दाखेरि जब चाहिँ त्यो बडी चाहिँ इक्वल डिस्टेन्स इक्वल इन्टरभलमा समझ्नु होला इक्वल इन्टरभल अफ टाइम के हो। जसरी यो माने मैले के हो एउटा ग्राउन्ड हो बुझ्नु होला सबै कुरा साइन्स भन्दाखेरि पुरा प्र्याक्टिकलै हो केही यसमा खास छैन। वर्डहरू जुन हुन्छ त्यो अलि हार्ड लाग्छ होला तर चाहिँ सबै यो प्र्याक्टिकलमा भइसकेछ जुन चाहिँ अहिले भइरहेछ र पछि पनि हुन्छ सबै कुराहरू। अब हेर्नुहोस् इन्टरभल अफ टाइम जसरी यो माने मेरो भाइकल हो र भाइकलको स्पिड चाहिँ मैले दिएँ 2 मिटर या मैले नदिएँ ल यसरी मैले 2 मिटर पर सेकेन्ड दिएँ। अब हेर्नुहोस् यो 2 मिटर पर सेकेन्ड मैले माने अहिलेको लागि यसको युनिफर्म स्पिड हो भन्दाखेरि यसको मतलब के हो भन्दाखेरि जसरी यो 1 सेकेन्ड पहिला अब भर्खरै सुरु भएछ ध्यान दिनु यो के भएछ भर्खरै सुरु भएछ भन्दाखेरि 1 मिनट यो पहिला मिटकाइदिएर छु त्यसपछि सम्झाइछु यो भयो टाइम एट टी इज इक्वल्स टु 0 यो 1 सेकेन्ड 2 सेकेन्ड यो 3 सेकेन्ड यो नेक्स्ट हाम्रो 4 सेकेन्ड यो नेक्स्ट 5 सेकेन्ड। यहाँ ध्यान दिनु होला 1 सेकेन्डमा यानि कि 1 सेकेन्डमा जसरी मान्दै यसले 2 मिटर कभर गर्यो त अर्को 1 सेकेन्डमा पनि यसले चाहिँ 2 मिटर कभर गर्नु पर्यो। हेर्नु होला 0 देखि यानि हेर्नु होला 0 देखि 1 सेकेन्ड यानि 1 सेकेन्डमा यसले कति कभर गर्यो 2 मिटर यानि अर्को 1 सेकेन्डमा यानि 1 सेकेन्डमा त 2 मिटर अलरेडी कभर गर्यो त अर्को 1 सेकेन्डमा चाहिँ कति सेम डिस्टेन्स 2 मिटर थियो अब 2 मिटर भन्दाखेरि अब अर्को नेक्स्ट 1 सेकेन्डमा भन्दाखेरि अब अर्को नेक्स्ट 1 सेकेन्डमा 2 मिटर फेरि अर्को नेक्स्ट सेकेन्डमा 2 मिटर भन्दाखेरि अर्को नेक्स्ट सेकेन्डमा +1 गर्दाखेरि अर्को 1 सेकेन्डमा 2 मिटर भन्दाखेरि इक्वल इन्टरभल अफ टाइम हेर्नु होला इन्टरभल हेर्नु होला इन्टरभल कति छ 1 छ 1 सेकेन्ड भन्दाखेरि इक्वल इन्टरभल अफ टाइममा 1 सेकेन्डको इन्टरभल इक्वल मतलब टाइमको इन्टरभल इक्वल बनाए त्यो इक्वल इन्टरभलमा चाहिँ हेर्नु यहाँ इक्वल डिस्टेन्स कभर गरेछ त्यही नै यसको के भइहाल्छ जसरी 2 मिटर पर सेकेन्ड यसको के भयो युनिफर्म स्पिड। सिम्पल कुरो यानी बुझ्नु होला यो फिगरबाट भयो क्लियर छ यहाँ मुकाइदिरहेछु अब म भन्दाखेरि जसरी भयो ल। अब यहाँ हेर्नु होला क्वेसन नम्बर 2 मा मतलब यो टाइप्स 2 मा के छ नन युनिफर्म स्पिड नन यहाँ बुझ्नु होला सबै फिगरले क्लियर हुन्छ यसमा कुनै खास छैन यहाँ फिगर बनाउन सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ। यो छ हाम्रो भाइकल हो यो हाम्रो 0 अहिले टाइम अहिले 0 मैले रेस्टमा छ यो 1 सेकेन्डमा यता आइहालेको होला 2 सेकेन्डमा यहाँ होला 3 सेकेन्डमा यहाँ होला 4 सेकेन्डमा यहाँ होला 5 सेकेन्डमा यहाँ होला मैले मान्ने 0 1 सेकेन्डमा लिए यसले डिस्टेन्स कभर 2 अर्को 1 सेकेन्डमा यानि कि 1 सेकेन्ड भइसकेपछि फेरि 2 मिटर कभर गर्यो फेरि 1 सेकेन्ड अझै भइसकेपछि यसले 2 मिटर कभर गर्यो सेम डिस्टेन्स कभर गर्यो भने अर्को 1 सेकेन्डमा 2 मिटर भन्दाखेरि इन्टरभल कति छ 1 सेकेन्डको जुन चाहिँ सबै केसमा के छ इक्वल छ र इक्वल इन्टरभलमा चाहिँ यसले इक्वल डिस्टेन्स डिस्प्लेसमेन्ट डिस्टेन्स कभर गरेछ त्यसैले यो के भयो युनिफर्म स्पिड भन्दाखेरि यसको युनिफर्म स्पिड कति भयो युनिफर्म स्पिड इक्वल्स टु 2 मिटर पर सेकेन्ड मतलब 1 सेकेन्ड यानी प्रत्येक 1 सेकेन्डमा 2 मिटर आफ्नो आफ्नो एड भइरहेछ डिस्टेन्स। अब यहाँ ध्यान दिनु होला
तर चाहिँ स्पिड 2 मीटर पर सेकेन्ड हुन्छ। ध्यान दिनु के भने तपाईँ पनि होला जैसे स्पिडको फर्मुला मैले के बताएँ टोटल डिस्टेंस बाई टोटल टाइम यानी कि टोटल डिस्टेंस बाई टाइम टेक। अब यहाँ 0 देखि मैले माने 4 सेकेन्डसम्म कति यसले डिस्टेंस हो त 2 2 4 2 6 2 8 भन्दाखेरि 8 मिटर डिस्टेंस र टाइम कति लिएछ 0 देखि 4 एन्ड 4 सेकेन्ड भन्दाखेरि 2 भन्दाखेरि यसको स्पिड कति भयो 2 मिटर पर सेकेन्ड। यानी अब हामी नेक्स्ट पढौँ नन युनिफर्म स्पिड के हो। यहाँ बुझ्नु होला नन युनिफर्म स्पिड के हो। नन युनिफर्म स्पिड नन युनिफर्म स्पिड त्यो अब बडी सेट टु बी नन युनिफर्म स्पिड भन्दाखेरि एउटा बडी चाहिँ नन युनिफर्म स्पिडमा छ भन्दाखेरि कब हामी भन्न सक्छौँ भन्दाखेरि इफ इट डु नट कभर इक्वल डिस्टेंस एन्ड इक्वल इन्टरभल टाइम प्रत्येक इक्वल इन्टरभल अफ टाइममा चाहिँ डिस्टेंस त्यसले चाहिँ इक्वल कभर गर्दैन त्यस्तो प्रकारको मोसनलाई के भनिन्छ नन युनिफर्म स्पिड भन्दाखेरि अ बडी इज सेड टु बी अ बडी इज said to be a body is said to be in non-uniform speed if it do not cover equal या इफ इट डज नट हुन्छ किनभने कभर्स यहाँ लेखेको छ इफ इट डज नट कभर इक्वल डिस्टेंस सायद सिम्पल कुरो यसलाई डेफिनेसन अलि बनाउनु छ भन्दाखेरि अलि सिमिलर टाइपको बनाउनु छ भन्दाखेरि डेफिनेसन इफ इट कभर्स अनइक्वल डिस्टेंस यानी इक्वलको ठाउँमा मात्र चेन्ज भएको अन भन्दाखेरि छैन भन्दा इक्वलको अपोजिट के भयो अनइक्वल भन्दाखेरि इट कभर्स अनइक्वल डिस्टेंस इन इक्वल इन्टरभल अफ टाइम इक्वल इन्टरभल अफ टाइममा चाहिँ अनइक्वल डिस्टेंस कभर गर्छ कसरी हुन्छ म बताउँछु इन इक्वल इन्टरभल्स अफ टाइम। अब यहाँ ध्यान दिनु होला मैले के लेखेँ बडी इज सेड टु बी इन नन युनिफर्म स्पिड इफ इट कभर्स अनइक्वल डिस्टेंस इन इक्वल इन्टरभल अफ टाइम। यहाँ पनि मैले के लेखेँ डिस्टेंस किनभने यहाँ स्पिडको कुरा भइरहेछ। अब चाहिँ हामी जाउँ यसलाई मैले मेटाउन सक्छु तपाईँ नोट गरिदिनु होला। अब यहाँ ध्यान दिनु होला नन युनिफर्म स्पिड कसरी बुझ्न सकिन्छ। नन युनिफर्म स्पिडको लागि यहाँ भइरहेछ इक्जाम्पल लिइरहेछु जसरी यो मान्ने यो ग्राउन्ड सेम ग्राउन्ड थियो हाम्रो यो भाइकल थियो जसरी मानिलिए हाम्रो भाइकल हो यहाँ ध्यान दिनु होला अहिले मानिलिए अहिले टाइम 0 मैले बसेछ अहिले टाइम 0 छ भने समय बढिरहेछ नि त त्यो रेस्ट हुनु होला सराउन्डिङको रेस्पेक्टमा यानी 0 सेकेन्ड मैले यहाँ छ 1 सेकेन्डमा यहाँ 2 सेकेन्डमा यहाँ छ 3 सेकेन्डमा यहाँ आयो होला 4 सेकेन्ड 5 सेकेन्ड। अब यहाँ 1 सेकेन्डमा आयो भन्दाखेरि मैले माने 2 मिटर कभर गर्यो फेरि अर्को 1 सेकेन्डमा चाहिँ यसले 3 मिटर कभर गर्यो ध्यान दिनु भन्दाखेरि 2 मिटर फेरि 3 मिटर फेरि अर्को 1 सेकेन्डमा चाहिँ यसले 4 मिटर कभर गरिदियो फेरि अर्को 1 सेकेन्डमा चाहिँ भन्दाखेरि प्रत्येकको इन्टरभल चाहिँ 1 सेकेन्ड लिइरहेको छु भन्दाखेरि इक्वल इन्टरभल भन्दाखेरिको ग्याप सिम्पल इन्टरभल के बुझिन्छ ग्याप बुझ्नु होला इन्टरभल के हो ग्याप कन्फ्युजन नहोस् मैले म भने कि तपाईँलाई पुरा थाहा होला ल जसले कन्फ्युजन होला त बुझ्न सकिन्छ। इन्टरभल भन्दा के हो ग्याप यानी डिफ्रेन्स कति छ भन्दाखेरि यो 0 र 1 को डिफ्रेन्स 1 सेकेन्ड 1 र 2 को डिफ्रेन्स 1 सेकेन्ड फेरि 2 र 3 को डिफ्रेन्स भन्दाखेरि सबट्र्याक्ट भन्दाखेरि यिनीहरूको ग्याप कति छ 3 - 2 1 4 - 3 1 भने प्रत्येकको यानी 1 सेकेन्डको इक्वल इन्टरभल टाइम लिए र अनइक्वल डिस्टेन्स यानी 2 मिटर र अर्को नेक्स्ट 1 सेकेन्डमा 3 मिटर फेरि नेक्स्ट सेकेन्डमा 4 मिटर नेक्स्ट सेकेन्डमा मैले 6 मिटर लियो फेरि 8 मिटर लियो यसरी यो जुन चाहिँ बडी कभर गर्छ इक्वल इन्टरभल टाइममा अनइक्वल डिस्टेन्स त्यसलाई के भनिन्छ युनिफर्म। यो बडीसँग कुन स्पिड बुझ्न सकिन्छ नन युनिफर्म स्पिड ध्यान दिनु होला नन युनिफर्म स्पिड। अब चाहिँ हामी आऊ नेक्स्ट टाइप यानी कि एभरेज स्पिडमा एभरेज स्पिड बुझिहाल्नु भएको होला डेफिनेसन नोट गरिदिनु होला सजिलो छ एक्जाम्पलबाट पनि आरामले बुझ्न सकिन्छ। नेक्स्ट हाम्रो टाइप सके एभरेज स्पिड के हो यहाँ बुझ्नु होला एभरेज स्पिड के हो। अब यहाँ एभरेज स्पिड हो भन्दाखेरि जसरी माने ए पोइन्ट छ र यहाँ छ बी पोइन्ट अहिले माने कि 1 सेकेन्डको लागि यसले कभर गर्यो 5 मिटर 1 सेकेन्डमा र 2 सेकेन्डमा कभर गर्यो यसले 6 मिटर फेरि 3 सेकेन्डमा कभर गर्यो यसले 7 मिटर र 8 मिटर कभर गर्यो चौथा सेकेन्डमा पहिलो सेकेन्डमा 5 मिटर कभर गर्यो दोस्रो सेकेन्डमा 6 मिटर तेस्रो सेकेन्डमा 7 मिटर र चौथो सेकेन्डमा 8 मिटर यानी हेर्नुहोस् यहाँ टाइम
बढ्दै जाँदाखेरि डिस्टेन्स चाहिँ मतलब कि चेन्ज भइरहेछ, घट्न पनि सक्छ बढ्न पनि, स्पिड घट्न पनि सक्छ, स्पिडको के भन्छ डिस्टेन्स कम लिन पनि सक्छ या बढ्न पनि सक्छ भन्दाखेरि यो बडीसँग कति एभरेज स्पिड छ ए र बीमा गएको। हामी त्यस्तो भन्दैनौँ कि के 5 मिटर पर सेकेन्ड चले थियो फेरि 6 मिटर पर सेकेन्ड, हामी यस्तो भन्न अलिक गाह्रो भयो। त एभरेजमा के हामी गर्छौँ भन्दाखेरि यो बडीले चाहिँ टोटल डिस्टेन्स कति कभर गर्यो र यसले चाहिँ कति यो ए र बीमा जानको लागि समय लियो, टोटल टाइम कति लियो, त्यससँग हामी डिभाइड गरिदिन्छौँ भन्दाखेरि हामी एभरेज स्पिड निस्किहाल्छ। भन्दाखेरि सिम्पल यसको डिफिनेसन गर्दाखेरि द रेसियो अफ टोटल डिस्टेन्स ट्राभल बाई द रेसियो अफ टोटल डिस्टेन्स ट्राभल बाई रेसियो भन्न सकिन्छ द रेसियो अफ टोटल डिस्टेन्स। फेरि यहाँ डिस्टेन्स किन लिए किनभने यहाँ स्पिडको कुरा भइछ। द रेसियो अफ टोटल डिस्टेन्स ट्राभल बाई बडी ट्राभल्ड बाई अ बडी टु द टोटल टाइम टेकन by it is called average speed, is called average speed। सेम अब इक्जाम्पल हेर्नुहोस् यहाँ त्यस्तै यहाँ ए र बीमा मानिलिए यो 0 यानी कि अहिले रेस्टमा थियो, यहाँबाट एउटा केटा चल्न स्टार्ट गर्यो र केही समयपछि यसले मानिलिए यहाँ पुगिहाल्यो। ल अब यहाँ ध्यान दिनु, यो कसरी ए र बीमा पुगेछ भन्दाखेरि पहिलो 1 सेकेन्ड मतलब 0 र 1 सेकेन्डमा यसले चाहिँ 5 मिटर कभर गर्यो र अर्को भन्दाखेरि अर्को 1 सेकेन्डमा चाहिँ यसले चाहिँ कभर गर्यो मैले माने 6 मिटर र अर्को नेक्स्ट 1 सेकेन्डमा चाहिँ यसले कभर गर्यो 7 मिटर, फेरि यसले कभर गर्यो 8 मिटर, फेरि यसले कभर गर्यो चाहे सिम्पल यस्तो फेरि कभर गर्यो मानिलिए 10 मिटर, फेरि यहाँदेखि डाइरेक्टै यहाँ आयो मानिलिए 14 मिटर। अब यहाँ ध्यान दिनु होला भयो यो भन्दाखेरि यसको बडीको एभरेज स्पिड कति छ भन्दाखेरि ए र पोइन्ट एदेखि लिएर पोइन्ट बीसम्म पुगेछ। यहाँ ध्यान दिनु होला कसरी निकाल्छ एभरेज स्पिड भन्दाखेरि एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स। यहाँ ध्यान दिनु होला मैले के भने टोटल डिस्टेन्स, किनभने यहाँ के को कुरा भइरहेछ स्पिड के हो स्केलर, त्यसैले यहाँ स्केलर क्वान्टिटीको लेन्थ लिनु पर्यो जसलाई हामी डिस्टेन्स भन्छौँ, डिस्प्लेसमेन्ट लिन पाइँदैन। भन्दाखेरि टोटल डिस्टेन्स भन्दाखेरि 5 + 6 + 7 + 8 + 10 + 14 भन्दाखेरि 5 + 6 + 7 + 8 + 10 + 14। मैले माने कि यसले ए र बीमा जानको लागि टोटल मैले टाइम माने लिए ल 10 सेकेन्ड लिएछ भन्दाखेरि ए र बीमा जानको लागि मानिलिए कति सेकेन्ड लिएछ 10 सेकेन्ड भन्दाखेरि टोटल टाइम कति लियो यसले 10 लियो। किनभने हेर्नुहोस् यहाँ डिफिनेसनमा यहाँ अलरेडी फिक्स छ द रेसियो अफ टोटल डिस्टेन्स, यो भयो टोटल डिस्टेन्स, रेसियो भनेछ भन्दाखेरि पर चाहियो भन्दाखेरि डिभिजनको साइन, ट्राभल्ड बाई बडी यानी बडीले यो ट्राभल गरेछ, टु भन्दाखेरि कसको रेस्पेक्टमा भन्दाखेरि टोटल टाइम टेकन भन्दाखेरि टाइमको रेस्पेक्टमा भन्दाखेरि यो सबैले जोड्यो भने 8 7 15 भइहाल्छ, यो भइहाल्छ 25, यो 25 र 11 14 भइहाल्छ 50 भइहाल्छ। ल यो भयो 50/10 = 5 भन्दाखेरि यो बडीसँग कति एभरेज स्पिड भयो 5 मिटर पर सेकेन्ड भन्दाखेरि यो एभरेज हामी मानेछौँ भन्दाखेरि प्रत्येक 1 सेकेन्डमा यसले 5 मिटर चलेको होला हामी एभरेज मानेकै छौँ। तर चाहिँ हेर्नुहोस् प्रत्येक 1 सेकेन्डमा चाहिँ यसको डिस्टेन्स चाहिँ अलि फरक छ, तर हामी के मान्यौँ एभरेज भन्दाखेरि यसको फर्मुला के हुनसक्छ नोट गर्नु होला, यसको फर्मुला पनि काम लाग्छ अगाडि गएर। एभरेज स्पिड इक्वल्स टु टोटल डिस्टेन्स ट्राभल बाई टोटल टाइम टेकन, टोटल डिस्टेन्स ट्राभल्ड बाई टोटल टाइम टेकन। टोटल यहाँ टोटलको वर्ड मैले युज गरेको छु, टोटल यानी आफ्नो जर्नीमा चाहिँ कति डिस्टेन्स टोटल ट्राभल गर्यो र त्यो टोटल डिस्टेन्स ट्राभल गर्नको लागि कति त्यसले समय लियो त्यो हाम्रो टोटल टाइम टेकन। यो फर्मुला याद राख्नु होला, ठिक छ। अब यहाँ ध्यान दिनु अर्को चाहिँ नेक्स्ट हाम्रो टाइप छ स्पिडको इन्स्टेन्टेनियस स्पिड, यो नामले नै क्लियर छ म सम्झाइदिन्छु, यहाँ ध्यान दिनु होला। अर्को नेक्स्ट टाइप हाम्रो कुन छ यो मैले मेटाएँ इन्स्टेन्टेनियस स्पिड। के छ हाम्रो नेक्स्ट टाइप इन्स्टेन्टेनियस स्पिड भन्दाखेरि हाम्रो यो टाइप 4 हो, यो लास्ट टाइप हो स्पिडको इन्स्टेन्टेनियस स्पिड। यहाँ सबभन्दा पहिला यहाँ बुझ्नु होला इन्स्टेन्ट भन्दाखेरि के हुन्छ भन्दाखेरि सब पार्टिकुलर टाइम फिक्स्ड टाइम भन्दाखेरि क्षण मतलब जस्तै हामी यस्तो
एक सबभन्दा पहिला इक्जाम्पल दिन्छु, त्यसपछि डिफिनेसन। त्यही क्षण भनिन्छ इन्स्ट्यान्टेनियस, यहाँ ध्यान दिनु होला। त्यही क्षण या त्यही समय, यहाँ ध्यान दिनु। जसरी यहाँले बडी ए हो, बडी ए हो, जसरी मान लीजिए हाम्रो के हो पोइन्ट बी हो, यो माने मैले पोइन्ट ए हो। अब यहाँ ध्यान दिनु होला, इन्स्ट्यान्टेनियस स्पिड पोइन्ट ए र यो भयो हाम्रो पोइन्ट बी। यहाँ ध्यान दिनु होला, जसरी मैले माने यो बडी चाहिँ ए र बीमा जानको लागि, जसरी मैले माने यसले चाहिँ 4 मिटर पर सेकेन्ड, फेरि आफ्नो यहाँदेखि स्पिड बढाइदियो, जसरी यो 5 मिटर पर सेकेन्ड, फेरि यहाँदेखि स्पिड बढायो मान लीजिए 8 मिटर पर सेकेन्ड, फेरि यहाँदेखि स्पिड बढायो मान लीजिए 14 मिटर पर सेकेन्ड। यहाँ ध्यान दिनु होला, यो आफ्नो जर्नीमा चाहिँ एउटा स्पिडले मुभ गरिरहेको छैन भन्दाखेरि या त कोही रुकिहाले, मतलब कि केही स्पिड यानि सुरुमा 4 मिटर आफ्नो स्पिडले के गर्दै गइरहेछ, इन्क्रिज गर्दै गइरहेछ, तब चाहिँ पोइन्ट एदेखि लिएर पोइन्ट बीसम्म के भएछ, पुगेछ फाइनली गएर। अब यहाँ ध्यान दिनु होला, इन्स्ट्यान्टेनियस भन्दाखेरि के हुन्छ भन्दाखेरि जसरी मानिलिएको 0 सेकेन्ड, यानि 0 सेकेन्डदेखि यो के भएछ स्टार्ट गरेछ आफ्नो जर्नीलाई, यो 1 सेकेन्ड र यो 2 सेकेन्ड, यो हाम्रो 3 सेकेन्ड, यो भयो 4 सेकेन्ड र यो 5 6, जसरी यो भयो 7, यो भयो हाम्रो 8, यो भयो 9, यो भयो हाम्रो 10। यो ध्यान दिनु होला, यो भयो 0 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ ध्यान दिनु होला, अब म पुच्छुस् तपाईसँग कि यो मतलब यो बडीको चाहिँ 3वां सेकेन्डमा, मेरो वर्डमा ध्यान दिनु होला, यानि थर्ड सेकेन्डमा यो चाहिँ बडीको भेलोसिटी कति छ, यो निकालेर मैले बताउनुहोस्। त्यही नै भेलोसिटीलाई के भनिन्छ, इन्स्ट्यान्टेनियस भन्दाखेरि त्यही क्षणको चाहिँ गतिलाई के भनिन्छ, इन्स्ट्यान्टेनियस। डेफिनेसनमा जाँदाखेरि सिम्पल कुरो, पहिला डेफिनेसन, त्यसपछि हामी एउटा इक्जाम्पल लिन्छौँ राम्रो। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि a body is said to be, just simple, the speed of a body at any instant, the speed of a body at any instant of time, at any instant of time is called instantaneous speed, instantaneous speed। यहाँ ध्यान दिनु होला, इंस्टेंटेनियस स्पीड, ध्यान दिनु होला। अब यहाँ ध्यान दिनु, द स्पीड अफ बडी एट एनी इंस्टेंट अफ टाइम इज कल्ड इंस्टेंटेनियस स्पीड। एउटा इक्जाम्पल जसरी लिए मैले, तपाईँ मानिले तपाईँको एउटा दोस्त छ, त्यो दोस्तलाई मैले माने डिनोट गरेँ ए, र तपाईँ त्यसले फोन गरेर भन्नुभयो कि घर आइज, इन्डिया र पाकिस्तानको म्याच भइरहेछ, के को बिचको म्याच भइरहेछ, इन्डिया र पाकिस्तानको बिचमा के भइरहेछ, म्याच भइरहेछ। यहाँ ध्यान दिनु होला, तब तपाईँ यसलाई कल गर्नुभयो, यो चाहिँ धेरै क्रिकेटमा इन्ट्रेस्ट राख्ने व्यक्ति हो भन्दाखेरि यो सुन्ने बित्तिकै के गर्छ, आफ्नो स्पिडलाई यहाँ दौडेर छिटोभन्दा छिटो यसलाई कोसिस गर्छ, भन्दाखेरि जान कोसिस गर्छ र यहाँ फाइनली रिसिभ भइहाल्छ। अब म तपाईँ यसको जर्नीमा म सोध्न चाहन्छु के भन्दाखेरि, र मैले माने कि यो ए र पोइन्ट बीमा टोटल समय लियो 5 सेकेन्ड, यानि ए र बीमा पुग्नको लागि त्यसले लिए, त्योले लिए कति लिए सेकेन्ड लियो 5 सेकेन्ड। अब म तपाईँसँग क्वेसन गर्छु भन्दाखेरि, यो चाहिँ मेरो दोस्तको 1 सेकेन्डमा, यानि फर्स्ट सेकेन्डमा त्यसको चाहिँ कति स्पिड थियो, यानि कि यही समयमा र यही मतलब इन्स्ट्यान्ट यही क्षणमा यसको स्पिड कति थियो र यो क्षणमा कति थियो, यानि कि प्रत्येक क्षणमा भन्दाखेरि यहाँ चलेको होला, मान लियो यहाँ 1 मिटर पर सेकेन्ड, फेरि यहाँ कहीँ बदलेको होला या घटेको होला पनि, या बढ्न पनि सक्छ, डिपेन्डिङ अपन द मोसन अफ बडी एक्वायर्ड बाई द बडी। अब यहाँ ध्यान दिनु होला, 1 मिटर पर सेकेन्ड, यो 2 मिटर पर सेकेन्ड, कहीँ मान लियो 1 सेकेन्डमा, यानि पहिलो सेकेन्डमा, मेरो ध्यान दिनु होला, पहिलो सेकेन्डमा मैले यहाँ 0 देखि 1 देखि भनेन, पहिलो सेकेन्डमा यानि फर्स्ट सेकेन्डमा कति स्पिड छ, जस्तै मैले माने 5 मिटर पर सेकेन्ड, र थर्ड यहाँ ध्यान दिनु होला, मैले के युज गरेको छु, थर्ड म 3 युज गरिएको छैन, थर्ड भन्दाखेरि त्यही पार्टिकुलर टाइमलाई मतलब डिनोट गरिएको छ। यानि थर्ड सेकेन्डमा त्यसको भेलोसिटी मैले माने, त्यसको भेलोसिटी होला 6 मिटर पर सेकेन्ड, र अर्को चाहिँ जस्तै माने 5th सेकेन्डमा त्यसको भेलोसिटी चाहिँ होला 7 सेकेन्ड। यही सब भेलोसिटीलाई के भनिन्छ हामीलाई, इन्स्ट्यान्टेनियस, माने कि त्यही सेकेन्डको चाहिँ स्पिड त्यसले के जनायो, इन्स्ट्यान्टेनियस स्पिड भन्दाखेरि त्यही क्षणको बडीको स्पिड कति हो, त्यसले नै के भनिन्छ, इन्स्ट्यान्टेनियस स्पिड। अब यसको फर्मुलामा जाँदाखेरि ध्यान दिनु होला, इन्स्ट्यान्टेनियस स्पिडको फर्मुलामा जाँदाखेरि इन्स्ट्यान्टेनियस स्पिडमा जाँदाखेरि सबभन्दा पहिला यहाँ ध्यान दिनु, इन्स्ट्यान्टेनियस स्पिड सबभन्दा पहिला हामीलाई थाहा छ के हुन्छ, डिस्टेन्स बाई टाइम, ठिक छ। यहाँ डिस्टेन्सलाई म यसलाई जनाइदिन्छु, केलाई जनाइदिन्छु, यसलाई। अब यहाँ ध्यान दिनु होला, मलाई इन्स्टेन्ट यानि कि इन्स्टेन्ट मलाई त्यही समयको के चाहियो, मलाई स्पिड चाहियो भन्दाखेरि
यहाँ एउटा सेन्स युज हुन्छ, त्यसले भन्छ हामीलाई डेरिभेटिभ, जुन चाहिँ तपाईँ पछि पढ्नुहुन्छ। भन्दाखेरि ल डीले यो सबैलाई के भन्छ डिफरेन्सियल क्वान्टिटी, र यो हाम्रो भयो एस, यो सबै के हो डिफरेन्सियल, र यो के हाम्रो एस भन्दाखेरि डिस्टेन्स। भन्दाखेरि यहाँ सबभन्दा पहिले यो कसरी आयो बुझ्नुहोस्, स्पिडको फर्मुला हुन्छ डिस्टेन्स बाई टाइम। यो के को फर्मुला हाम्रो स्पिडको फर्मुला। इन्स्ट्यान्टको लागि भन्दाखेरि त्यही समयको लागि यहाँ ध्यान दिनु ल, जसरी यो 0 देखि t भने भन्दाखेरि त्यही समयको लागि यो टाइमले कति टेस्ट कति गर्नु पर्यो 0 भन्दाखेरि लगभग 0। यहाँ ध्यान दिनु ल, भन्दाखेरि लिमिट t टेन्स टु 0। ध्यान दिनु होला यहाँ ल, यसलाई म जब खोलिदिए त पुरा बताइदिरहेछु यहाँ। त्यसपछि हाम्रो भेलोसिटी सेम त्यस्तै 4वटा तपाईँ गर्नु होला, र एक्सेलरेसन पनि सेम त्यस्तै छ, युनिफर्म एक्सेलरेसन। यसमा म बताइदिन्छु तरिका कसरी गर्ने। त्यसपछि हाम्रो लेक्चर खत्म भइहाल्छ। हामी नेक्स्ट लेक्चरमा इक्वेसन अफ मोसन, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ न्युमेरिकलको लागि, पढ्छौँ। अब यहाँ हेर्नुहोस्, यो हाम्रो मैले माने के एउटा ल, यो हाम्रो के हो ग्राउन्ड, यो मैले माने एउटा भेहिकल छ। यो फाइनली यहाँदेखि पोइन्ट एदेखि गएर पोइन्ट बीमा आएर स्टप भइसकेछ। यहाँ ध्यान दिनु होला। अब चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि यसको मैले दुईवटा चाहिँ पोइन्ट एउटा कन्सिडर गरिरहेको छु, एउटा यो पोइन्ट एउटा यो पोइन्ट। भन्दाखेरि एकचोटि यो पोइन्टमा आएको होला र भेहिकल यो पनि पोइन्टमा आएको होला, तब पनि पोइन्ट बीमा पुगेको होला फाइनली गएर। अब यहाँ ध्यान दिनु होला, मैले माने यो यसले चाहिँ एस डिस्प्लेसमेन्ट कभर गरेछ। भन्दाखेरि एदेखि सी, यो माने पोइन्टले डीदेखि एदेखि यो भेहिकलले सीमा ट्राभल गरेको डिस्टेन्सलाई मैले के माने एस, र माने यसले भर्खरै भन्दाखेरि धेरै स्मल डिस्टेन्स, जस्तै यहाँ मान्नुहोस्, ध्यान दिनु होला, यसले मैले माने डेल एस भन्दाखेरि धेरै स्मल डिस्टेन्स अगाडि बढेको होला। भन्दाखेरि जसरी यो यसको डिस्टेन्स जसरी 5 मिटर छ भन्दाखेरि मानिलिए 5.00001 मिटरकै भर्खरै मतलब अगाडि बढेको होला, जसलाई मैले दिएँ चेन्ज इन डिस्प्लेसमेन्ट। भन्दाखेरि यो ए र डीदेखिको दूरी यसले कति तय गर्यो एस प्लस डेल एस। मैले माने ए र सीमा जानको लागि यसले समय लियो टी, र यो डेल एसको लागि टाइम कति लियो यसले डेल टी। भन्दाखेरि स्मल डिस्टेन्स ट्राभल गर्नको लागि धेरै नै स्मल, भन्दाखेरि डेल धेरै स्मल मतलब ट्राभल गर्नको लागि यसले कति लियो समय डेल टी, भन्दाखेरि यति समयको हाराहारीमा चेन्जेसमा भयो। त भन्दाखेरि ए र डीमा जानको लागि समय कति लिन्छ टी प्लस डेल एस। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ हामी स्पिड निकाल्न चाहन्छ, इन्स्टेन्टेनियस स्पिड। भन्दाखेरि यहाँ स्पिड इक्वल्स टु भन्दाखेरि यो जर्नीमा हामी निकाल्न चाहन्छौँ। यहाँ ध्यान दिनु होला, ठिक छ। अब यहाँ हेर्नुहोस्, टोटल डिस्टेन्स चेन्ज इन, यानि चेन्ज कति भइसक्यो डिस्टेन्सको, र चेन्ज इन टाइम। फाइनल कति छ हाम्रो इनिसियलदेखि लिएर फाइनल पोइन्टको एस प्लस डेल एस छ, एस प्लस डेल एस, र यो इनिसियल कति छ एस छ माइनस एस। चेन्ज बजारखेरि के हुन्छ माइनस, सिम्पल कुरो। र डेल टी भन्दाखेरि टी प्लस डेल टी, सरी यहाँ टी प्लस डेल टी प्लस यो प्लस हो डेल टी माइनस टी, यो टी क्यान्सिल, यो एस यो एक क्यान्सिल, फेरि के आयो चेन्ज इन डिस्प्लेसमेन्ट टेन। अब चाहिँ जति चाहिँ म टाइमलाई धेरै कम गरिदिन्छु भन्दाखेरि धेरै नै कम, भन्दाखेरि यो यति कम छ सुरुमा सम्झनु भयो। यहाँदेखि सी र डीमा मैले टाइम के मानेको छु मैले डेल टी, र डेल टी भन्दा पनि अझै कम लिन्छु भन्दाखेरि यति यो पोइन्टको बताउँछ, तर मैले चाहियो इन्स्टेन्टेनियस, यानि भर्खरै अगाडि बढेछ भन्दाखेरि त्यसको स्पिड कति हुन्छ भन्दाखेरि अझै कम गर्नु पऱ्यो, अझै कम गर्दा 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 भन्दाखेरि यसलाई टेस्ट टु कहाँ गर्नु पऱ्यो 0। तब चाहिँ हामी त्यही नै समयको हामी स्पिड फाइनली निकाल्न सक्छौँ। भन्दाखेरि लिमिट लगाउनु पऱ्यो, के लिमिट भन्दाखेरि डेल टी टेन्स टु 0, भन्दाखेरि टाइमलाई चेन्ज गर्नु पऱ्यो कहाँ 0 सम्म पुग्नको लागि, डेल एस बाई डेल टी। र यो एउटा सिम्पल यसरी तरिका डिफ्रेन्सियलले लेखिन्छ डिएस बाई डिसी। तपाईँ यहाँ सिम्पली सम्झनु यहाँ अहिले, किनभने डिपली हामी नजाउँ, तपाईँ पस्ती अगाडि जानुहुन्छ भने तपाईँ सबै कुरा सम्झ्नुहुन्छ। भन्दाखेरि डिएस बाई डिटीले यो इन्स्टेन्टेनियस स्पिड निकाल्छ, डेरिभेटिभ पढ्नुहुन्छ टेनिलो। अब यहाँ ध्यान दिनु होला, इन्स्टेन्टेनियस स्पिड भयो डिएस बाई डिटी। अब यहाँ ध्यान दिनु होला, अब चाहिँ हाम्रो नेक्स्ट टपिक छ स्पिड पछि भेलोसिटी। अब चाहिँ हाम्रो नेक्स्ट टपिक को हो भेलोसिटी। यहाँ ध्यान दिनु होला, नेक्स्ट टपिक हाम्रो के छ भेलोसिटी। अब भेलोसिटी के हो यहाँ बुझ्नु होला। हामी जसरी स्पिडमा के भन्यौँ द एक्चुअल डिस्टेन्स ट्राभल बाई बडी पर युनिट टाइम इक्वल स्पिड, र भेलोसिटी भन्दाखेरि द डिस्प्लेसमेन्ट। ध्यान दिनु होला, स्पिडको लागि डिस्टेन्स
स्पिडको लागि के मैले युज गरेँ डिस्टेन्स र यहाँ मैले भेलोसिटीको लागि के युज गर्नु पर्यो डिस्प्लेसमेन्ट। भेलोसिटीको लागि यहाँ के युज गर्नु पर्यो डिस्प्लेसमेन्ट। अब यहाँ ध्यान दिनु होला भेलोसिटी भन्दाखेरि द डिस्प्लेसमेन्ट ट्राभल बाई बडी पर युनिट टाइम। द डिस्प्लेसमेन्ट ट्राभल यस्तो यहाँ अलि म डेफिनेसन क्लियर गरिदिन्छु किनभने अलि कन्फ्युजन हुन्छ बच्चाहरूलाई। द डिस्टेन्स ट्राभल बाई बडी पर युनिट टाइम इन अ फिक्स डाइरेक्सन। यहाँ ध्यान दिनु होला मैले के भने डिस्टेन्स ट्राभल गर्यो बडीले तर चाहिँ फिक्स डाइरेक्सनमा, यानि कि एउटै यानि कन्स्टेन्ट डाइरेक्सन। यो होइन कि जसरी ए र बी फेरि उचाल्यो फेरि र सी फाइनली सी यो हो हाम्रो फिक्स डाइरेक्सन भन्दाखेरि यो हाम्रो के हो डिस्प्लेसमेन्ट हो। भन्दाखेरि डुबै लेख्न सक्नुहुन्छ या सिम्पल यसरी लेख्नुहोस् द डिस्प्लेसमेन्ट ट्राभल बाई बडी पर युनिट टाइम इज कल्ड डिस्प्लेसमेन्ट ट्राभल्ड बाई बडी पर युनिट टाइम इज कल्ड भेलोसिटी। अब इसको अलि समझ्नु होला यसको मतलब भेलोसिटी र स्पिडमा के फरक छ। सबभन्दा पहिले भेलोसिटी हाम्रो के हो भन्दाखेरि भेक्टर क्वान्टिटी हो। भेक्टर किन हो म बताउँछु। यो भेक्टर क्वान्टिटी किन भयो भेक्टर क्वान्टिटी हो र अरू केही कुरा गरे पनि यसलाई रिप्रेजेन्ट भेक्टरले गरिन्छ। ल अब यहाँ ध्यान दिनु होला जसरी सेम त्यही मैले माने यो भाइकल छ माने लिए यसको भेलोसिटी चाहिँ मैले स्पिड चाहिँ मैले दिएँ 2 मिटर पर सेकेन्ड। तर मैले के भने भन्दाखेरि यो भाइकल चाहिँ यो वेस्ट डाइरेक्सनमा यहाँ जानु होला ईस्ट यो वेस्ट यो नर्थ र साउथ। यहाँ मैले मानिलियो यो हाम्रो डाइरेक्सन ओइलोको लागि बोर्डको लागि मैले युज गरेँ त यो काम हो रहेछ यसको हिसाबले वेस्ट डाइरेक्सनमा मैले माने भन्दाखेरि यसको चाहिँ हामी भेक्टरली यसलाई कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि ध्यान दिनु होला हामी ग्राफ पढेछ भन्दाखेरि 8 मा यसलाई भनिन्छ एक्स डाइरेक्सन यसलाई के भनिन्छ वाई। यहाँ एउटा कुरो तपाईँ एउटा एडिसनमा बुझ्नु होला के एक्स डाइरेक्सनले म यहाँ आई क्यापले जनाउँछु ध्यान दिनु होला र वाईले मैले जे क्यापले जनाउँछु भन्दाखेरि यसको स्पिड कति छ 2 मिटर पर सेकेन्ड तर कुन डाइरेक्सनमा छ भन्दाखेरि एक्स डाइरेक्सनमा छ। तपाईले के बुझ्नु पर्यो स्पिड अफ भाइकल इज 2 मिटर पर सेकेन्ड इन द वेस्ट डाइरेक्सन। यसको हिसाबले पनि भन्न सक्नुहुन्छ या तपाईँ ग्राफको हिसाबले के भन्न सक्नुहुन्छ इन द एक्स डाइरेक्सन या माथि जान्छ भन्दाखेरि इन द वाई डाइरेक्सन तल जान्छ भन्दा नेगेटिभ वाई डाइरेक्सन यहाँ जान्छ भन्दा नेगेटिभ एक्स डाइरेक्सन। यो नेगेटिभ हो यो वाई पोजिटिभ माथि जान्छ वाई पोजिटिभ यो भयो वाई नेगेटिभ एक्स पोजिटिभ एक्स नेगेटिभ। यसलाई रिप्रेजेन्ट गर्दाखेरि सबभन्दा पहिला भेलोसिटीलाई रिप्रेजेन्ट गर्ने भी यसमा के युज गर्नु पर्यो एरो हेड तब यो हामीले पुरै के दिन्छ रिप्रेजेन्टेसन अफ भेक्टर भन्दाखेरि भी भेक्टर इक्वल्स टु यसको चाहिँ कति छ स्पिड 2 छ तर चाहिँ यो त मात्र म्याग्निट्युड जनायो त यसको चाहिँ डाइरेक्सन कसरी जनाउने। अब ध्यान दिनु होला मैले के यहाँ लेखेँ वेस्ट डाइरेक्सनमा मैले यहाँ के छ एक्स डाइरेक्सन यहाँ हुन्थ्यो भने नेगेटिभ एक्स भन्दाखेरि यहाँ मैले माइनस लिन्थ्यो माइनस आई भन्दाखेरि यो माइनस आई क्याप हो यो माइनस जे क्याप हो। यो दिमागमा राख्नु होला तपाईँको भेक्टर क्लियर हुन्छ यति दिमागमा भयो भने तपाईँ कुनै पनि भेक्टरलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भन्दाखेरि वेस्ट डाइरेक्सनमा गयो एक्स डाइरेक्सन भन्दाखेरि के छ यहाँ आई क्याप छ भन्दाखेरि सिम्पल यहाँ आई क्याप लगाइदिनुहोस् यो तपाईँको रिप्रेजेन्टेसन भयो हो भन्दाखेरि भेलोसिटी अफ भाइकल इक्वल्स टु 2 जनायो हाम्रो म्याग्निट्युड र आई क्याप जनायो भन्दाखेरि यो एक्स डाइरेक्सनमा मुभ गरिएको छ। सिम्पल कुरो यहाँ हुन्थ्यो भन्दाखेरि अर्को तपाईँ एउटा भन्नु होला म तपाईँसँग सोधिरहेछु यो रहन दिनु यहाँ यो आई क्याप यसैबाट सबै कुरा हामीलाई थाहा लाग्छ भन्दाखेरि यहाँ ध्यान दिनु होला। अब मानिलिए कुनै यहाँ बडी छ बल छ जसरी ल मानिलिए मैले बल छ र बल चाहिँ ग्राउन्डमा भेलोसिटी मैले दिएलाई 4 मिटर पर सेकेन्डले के गरिरहेछ खसिरहेछ। यो ग्राउन्डमा बल के गरिरहेछ खसिरहेछ कति स्पिडले 4 मिटर पर सेकेन्ड यानि 4 मिटर पर सेकेन्ड दियो र यो यसको चाहिँ ग्राउन्डमा आउन थाल्यो। अब यसको लागि भन्दाखेरि यसलाई मैले भेक्टरली रिप्रेजेन्ट गर्नु छ भन्दाखेरि यसको डाइरेक्सन सहित र म्याग्निट्युड सहित यसलाई रिप्रेजेन्ट गर्नु छ यो भेलोसिटीलाई भन्दाखेरि सबभन्दा पहिला भी भेक्टर यहाँ भेक्टर किन यो हेर्नुहोस् यसलाई सबभन्दा पहिला म्याग्निट्युड र यो एरोहेड डाइरेक्सन भी भेक्टर इक्वल्स टु यसको चाहिँ म्याग्निट्युड कति छ यानि कति भ्यालुले तल खसिरहेछ 4 मिटर पर सेकेन्डले तल खसिरहेछ र डाइरेक्सन चाहिँ कुन छ हेर्नुहोस् यहाँ एरो कुन डाइरेक्सन दिएँ मैले तल यहाँ मैले के भने युज गर्नको लागि माइनस जे क्याप भन्दाखेरि माइनस जे क्याप भन्दाखेरि के भयो -4 जे क्याप यो भयो हाम्रो फाइनली भन्दा यसले के भन्यो भन्दाखेरि बल चाहिँ खसिरहेछ नेगेटिभ वाई एक्सिसमा भन्दाखेरि नेगेटिभ वाई एक्सिस डाइरेक्सनमा विथ अ भेलोसिटी
क्या विथ मैग्निट्युड 4 मीटर पर सेकेन्ड। सिम्पली समझ्न सक्नुहुन्छ। ल अब चाहिँ यसको टाइप्सको फेरि कुरा गऱ्यौँ हामी भेलोसिटी र फर्मुला सबभन्दा पहिला हामी यहाँ लेख्न सक्छौँ। अब चाहिँ फर्मुलामा यहाँ युज हुन्छ के डिस्प्लेसमेन्ट, त्यसमा युज भयो त्यो स्पिडमा डिस्टेन्स बाई टाइम, यसमा युज हुन्छ डिस्प्लेसमेन्ट बाई टाइम। भेलोसिटी इक्वल्स टु डिस्प्लेसमेन्ट अपन टाइम टेकन। यसलाई जनाउँदाखेरि भी भ्याक्टर इक्वल्स टु एस भ्याक्टर बाई टी। ध्यान दिनु होला एस भ्याक्टर किन दिए, डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हो त्यसले यहाँ भ्याक्टर साइन, तब यो भ्याक्टर क्वान्टिटी, नत्र यो दुवै स्केलर हुन्थ्यो भने यो पनि स्केलर भइहाल्छ, तर टाइम हाम्रो स्केलर क्वान्टिटी हो। अब यहाँ ध्यान दिनु होला, यो भयो हाम्रो। अब टाइप्सको कुरा गऱ्यौँ हामी, यहाँ के भयो फर्मुला यहाँ लेख्नु होला, नोट गरिदिनुहोस्। भी भ्याक्टर इक्वल्स टु डिस्प्लेसमेन्ट भ्याक्टर बाई टाइम। अब हामी चाहिँ 1.5 अब चाहिँ टाइप्स अफ भेलोसिटी, टाइप्स अफ भेलोसिटी यहाँ ध्यान दिनु होला। टाइप्स अफ भेलोसिटीमा सबभन्दा पहिला सेम त्यस्तै स्पिडको टाइप्समा हामी के पढ्यो युनिफर्म स्पिड। त यहाँ ध्यान दिनु होला, जहाँ जहाँ अब स्पिड हुन्छ त्यहाँ हामी अब के युज गर्छौँ भेलोसिटी भन्दाखेरि। अब आयो यहाँ के युनिफर्म भेलोसिटी र अर्को चाहिँ थियो नन युनिफर्म स्पिड भन्दाखेरि नन युनिफर्म भेलोसिटी र अर्को चाहिँ थियो हाम्रो एभरेज स्पिड थियो। तब यसमा के हुन्छ हाम्रो एभरेज भेलोसिटी र अर्को चाहिँ थियो हाम्रो कि इन्स्टेन्टेनियस भेलोसिटी भयो। यो हाम्रो बुझ्नुभयो। अब यहाँ ध्यान दिनु होला, जसरी मैले युनिफर्म स्पिड एक्सप्लेन गरेँ, अब बडी सेट टु बी युनिफर्म स्पिड इफ इट ट्राभल इक्वल डिस्टेन्स एन्ड इक्वल डिस्टेन्स। जहाँ जहाँ डिस्टेन्स छ त्यहाँ तपाईँ डिस्प्लेसमेन्ट गरिदिनु होला। तपाईँ यसलाई कोसिस गर्नु होला, नत्र भने भोलि म यसको इक्जाम्पल दिएर त्यसपछि म अगाडि बढ्छु हाम्रो नेक्स्ट टपिक यस लेसन। र आजको लागि यतिकै नै, किनभने लेक्चर अलि धेरै ठुलो भइरहेछ। यति पढिदिनु होला सबै। हेर्नु यो सबै यो चाहिँ यो हाम्रो जुन छ डेफिनेसन यसको स्पिडको चाहिँ सिमिलर बनाऊ, सेम नबनाऊ, सिमिलर। जहाँ जहाँ स्पिड छ त्यहाँ त्यहाँ भेलोसिटी र जहाँ जहाँ डिस्टेन्स छ त्यहाँ त्यहाँ डिस्प्लेसमेन्ट दिएर तपाईँ बुझ्न सक्नुहुन्छ। बुझ्नु हुँदैन भने भोलि म के गर्छु भन्दाखेरि यसको इक्जाम्पल दिन्छु, युनिफर्म भेलोसिटी, नन युनिफर्म भेलोसिटी, एभरेज भेलोसिटी, एक्सटेन्डेड भेलोसिटी। त्यसपछि हामी नेक्स्ट टपिक पढौँला। ल आजको लागि यति नै, धन्यवाद।